do you see that it kind of portrays different mindset of people in our society? Exactly. Knowledge भन्ने कुरा चाहिँ it's not, it doesn't like come overnight. What you choose in your life. Life को पनि shortcuts हुँदैन. Changeमा चाहिँ unfreezing, freezing र refreezing stage आउँछ भनेर एउटा लिभिङ फिलोसफरले propound गर्नुभएको एउटा theory छ. This book is just smaller in volume, but it has very deep meaning. Exactly. So idea about discussion बाट थाहा पाइरहेको छ. Am I audible? Welcome to the Book Talk, presented by the Book Wishes Club. It's not always the bed of roses. It has a lot of ups and downs, and it's not an easy corridor. It's actually puzzled. And we all need to go through that maze of puzzle and find our way. But fortunately, some door is always open for us. Today we are going to talk about amazing way to deal with change in your work and your life. About this book, Who Moved My Cheese, written by amazing writer Dr. Spencer Johnson. And we have with us our esteemed guest for today. She is an educator, consultant, a researcher, and an ardent reader above all. Let's welcome her, Miss Sarala Karki. Welcome to the Book Talk. Thank you so much. How would you like to introduce yourself to the audience? Thank you for that opportunity. And I must admire the beautiful line you have picked up to start with our episode as well. Mm-hmm. So myself, I'm Sarala. Mm-hmm. And by profession, I'm teacher and I'm into different roles in academic sector as well. It has been a decade more being into teaching and learning process. Mm-hmm. So lots of time I get this question, why you teach? And I actually teach to learn and learn to teach. Reading books have been part of my hobbies. Ani professionally pani diyo, haina. So it's my chosen course of action why I read. Eventually there are different genres, हामी एकदम split गरेर पढ्छौँ नि कहिलेकाहीँ. तर मैले originally चाहिँ for being into this sector, academic sector मा आइसकेपछि चाहिँ probably that's when I started being a good reader. Okay. So let me introduce myself as a reader. Okay, thank you so much. So, हजुरले एकदमै राम्रो वर्ड भन्नुभयो त्यहाँ learn to teach and teach to learn भनेर. So यो as you said प्रोफेसनल लाइफमा आएपछि लर्निङ स्टार्ट भयो भनेर तर बुक्स कुन जनरको पढ्ने or which is your genre भने सबैको आफ्नो फेभरेट हुन्छ नि. त्यो चाहिँ कसरी पिक गर्नुभयो आफ्नो लागि? I remember म grade 5 मा हुँदाखेरि चाहिँ teachers randomly used to pick अलि ठिकै राम्रै एभरेज स्टुडेन्टहरू छ पढाइमा भने चाहिँ त्यो बेला चाहिँ पुसिङ कल्चर हुन्थ्यो टु एन्टर इन्टु एक्स्ट्रा करिकुलर एक्टिभिटिज. सो पेरेन्ट्स डे आउँदै थियो अनि ड्रामाको लागि चाहिँ दे निड वान क्यारेक्टर मुना मदन बुकको चाहिँ मुना रिटन बाई लक्ष्मी प्रसाद देवकोटा. अनि ग्रेड 5 को लागि चाहिँ इट वाज भेरी बिग च्यालेन्ज एउटा. अनि आई वाज भेरी साई, भेरी इन्ट्रोभर्ट पर्सन. अनि ड्रामा गर्ने मुना बनेर भन्दाखेरि त इट वाज भेरी सरप्राइजिङ एन्ड इक्वली च्यालेन्जिङ टु मी. त्यो भएर सुरुमा चाहिँ ग्रेड 5 मै अब मुना मदनको बुकमा चाहिँ इट्स लभ पोइट बुक हो नि त त्यो चाहिँ. अनि इट्स अल अबाउट रटिङ डाउन दोज लाइन्स बिङ मुना क्यारेक्टर. सो अनि त्यो रट गर्दाखेरि चाहिँ लिट्रेचर पोएम ओके रमाइलो हुँदो रहेछ. आई रिमेम्बर पर्फर्म गर्दा पनि हात खुट्टा पुरै कापी अनि मैले मेरो डायलग्सहरू भनिरहेको थिएँ होइन. सो स्टार्टिङमा चाहिँ आई स्टार्टेड रिडिङ पोएम्स एकदमै ओरिजिनली चाहिँ. अनि हाम्रो पालिमा चाहिँ मुना भन्ने बुक आउँथ्यो. सो मुनामा चाहिँ धेरै पोएम्सहरू हुन्थ्यो, आर्टिकल्सहरू यस्तो किड्सलाई लिएर बनाइएको हुन्थ्यो, उहाँहरूले लेखेको होइन, हामीले लेखेको भनौँ न हाम्रो जस्तो एज ग्रुपले सानो सानो हुँदाखेरि. सो स्टार्टमा चाहिँ इट वाज एकदमै फरक डोमेन किनभने आई युज टु लभ लिट्रेचर. अनि त्यस पछाडि फेरि अलि टिनेजमा 11-12 मा हुँदाखेरि चाहिँ दे युज टु बी माई वान ब्रदर. उहाँ चाहिँ एकदम धेरै नोभल्सहरू पढ्ने अनि युज टु इन्सिस्ट पढ रिडिङ ह्याबिट्स हुन्छ भनेर भन्ने. त्यो बेला चाहिँ लभ स्टोरिजहरू अनि फिक्सनल बुक्सहरू पढ्ने. तर प्रोफेसनमा गइसकेपछि द्याट इज वेन आई रियलाइज ओके आई निड टु हेभ सम डोमेन स्पेसिफिक नलेज. किनभने म त टिचर हो नि त. आई गट इन्ट्रोड्युस इन्टु अन्डर ग्राड क्लासरुम डिरेक्टली वेन आई वाज एट द एज अफ 23-24 राइट आफ्टर कम्प्लिटिङ माई मास्टर्स. त्यो भएर पनि अनि देन अब जर्नल फरक भयो. त्यस पछाडि अलिकति कोर्स बुकमा बढी कन्सन्ट्रेसन हुन थाल्यो, अलिकति रिसर्च ओरिएन्टेड बुक्सहरूमा हुन थाल्यो. अनि स्लोली सेल्फ हेल्प मोटिभेसन लिडरसिप गर्दै अब धेरैवटा टाइपको बुक्स पढ्छु. बट देन माई कन्सन्ट्रेसन इज मोर अन कोर्स बुक
apart from that leadership, sometimes self-help र motivational books पनि. Okay, that's lovely. Thank That's you. an interesting story actually. मुना मदनबाट धेरैजनाले भन्नुहुन्छ कि मेरो मदन पनि छ कि मैले मदनलाई साथीलाई कहिलेकाहीँ तिमी याद छ मदन थियो अनि म लाइन्सहरू अहिले पनि पठाउँछु इन्स्टाहरूमा आई डोन्ट रिमेम्बर प्लिज भन्छ तर मेरो लागि चाहिँ प्रोभाब्ली द्याट वाज लाइक ब्रेक थ्रु कि त्यो ड्रामामा मलाई मेरो टिचर्सले पुस नगरिदिनु भयो भए चाहिँ लिट्रेचरमै इन्ट्रेस्ट हुँदैन थियो अनि पढ्ने बानी सायद हुँदैन थियो होला. ओके सो हु मुभ्ड माई चिज चाहिँ कति अगाडि पढ्नुभयो र वाट मोटिभेटेड अर स्ट्राइक्ड यु टु रिड दिस? आई रेड ब्याक लाइक 4-5 years ब्याक होला. केले मोटिभेट गर्यो भन्दाखेरि म चाहिँ ह्युमन रिसोर्स कन्सल्टिङ पनि काम गर्छु अनि पढाउँदाखेरि पनि MBA क्लासमा पनि ह्युमन रिसोर्स कन्सन्ट्रेटेड एरियाजहरू पढाउँछु. अनि एउटा कन्सन्ट्रेटेड एरिया चाहिँ चेन्ज म्यानेजमेन्ट अथवा चेन्ज एन्ड OD अर्गनाइजेसनल डेभलपमेन्ट भन्ने एउटा कोर्स हुन्छ. अनि त्यो कोर्समा चाहिँ सुरुमा पढाउँदाखेरि त अब टिचरले पनि धेरै पढ्नु पऱ्यो नि त होइन. आई रिमेम्बर एउटा कलेजमा मैले स्टार्ट गर्दा चाहिँ अब प्रिन्सिपल डिरेक्टर सरहरू चाहिँ स्टुडेन्ट हुनुहुन्थ्यो कि दे वर फ्रम ब्याकग्राउन्ड एडुकेसन ब्याकग्राउन्ड अनि म्यानेजमेन्टको ब्याकग्राउन्ड भएर चाहिँ फर्स्ट ब्याचमा चाहिँ उहाँहरू आफै स्टुडेन्टको रूपमा इनरोल हुनुभएको थियो. अनि मेरो लागि च्यालेन्ज भने चाहिँ इभिनिङ क्लास पढ्नुहुन्थ्यो उहाँहरू MBA अनि रातभरि 2 बजे 3 बजीसम्म चाहिँ म चाहिँ पढेर अनि भोलिपल्ट बिहान रेगुलर आफ्नो अरू वर्क्स अफ लाइफ सकेर अनि बेलुका फेरि म क्लास लिन्थेँ. सो त्यो क्लास लिँदाखेरि चाहिँ द्याट इज वेन ह्युमन रिसोर्स म्यानेजमेन्ट पढाएँ मैले र त्यहाँ पनि HR स्पेसलाइजेसनमा चेन्ज म्यानेजमेन्ट जब पढाउनु पऱ्यो अनि मैले खोज्न थालेँ नि त अब चेन्ज म्यानेजमेन्टसँग रिलेटेड के हुने रहेछ अपार्ट फ्रम कोर्स बुक भन्दाखेरि आई गट दिस बुक हु मुभ माई चिज. राइट सो हु मुभड माई चिज एक्चुली के चाहिँ रहेछ र वाट इज इनसाइड अफ दिस भनेर हाम्रो अडियन्सलाई एकचोटि भनिदिनु बिकज इट्स क्वाइट मेटाफोरिकल एन्ड लुक्स लाइक अ भेरी childish kind of हो एकदमै cartoons type को एकदमै. आई ह्याड दिस लाइक डिलेमा पनि एकदमै बुक्स त धेरै पढिराखिन्छ तर अब किन हु मुभ माई चिज भन्दाखेरि इट इज भेरी सिम्पल टु अन्डरस्ट्यान्ड स्पेसली टु अडियन्स मैले भन्नुपर्दा र कन्सल्टिङ र के पार्ट अफ यो ट्रेनिङ फेसिलिटेसनमा पनि इन्भल्भ भएको भएर चाहिँ कति वर्किङ प्रोफेसनल्सलाई पनि पढ्नु भएको छ हु मुभ माई चिज भन्दाखेरि चाहिँ पढेको छैन, सुन्नु भएको छ कतिले त सुनेको पनि छैन भनेपछि हामी कतिवटा चाहिँ एकदमै भनौँ न एकदम जार्गन्सहरू युज भएको अलिकति कन्सन्ट्रेटेड लेभलको अरू खालको बुक्सहरू पढ्छौँ तर समटाइम्स वी मिस दिस टाइनी बुक्सहरू जस्तो लाग्छ मलाई चाहिँ. त्यही भएर हेर्दाखेरि एकदमै टाइनी पनि छ तपाईँले भने जस्तो अनि मेटाफोर्स युज गरेको र क्यारेक्टर्सहरू डिफाइन गर्दा पनि चाइल्डिस पनि लाग्छ तर रियल लाइफमा एउटा चेन्जको जुन प्रोसेस हुन्छ हामीले थेरिजमा पनि भन्छौँ कि चेन्जमा चाहिँ अनफ्रिजिङ फ्रिजिङ र रिफ्रिजिङ स्टेज आउँछ भनेर एउटा लेभिन फिलोसफरले प्रोपाउन्ड गर्नुभएको एउटा थेरिज छ. त्यसलाई ठ्याक्क त्यो पनि मेटाफोरमै युज भएको छ. जस्तै वाटरलाई हामीले आइसमा चेन्ज गर्नु पऱ्यो भने हामीले त्यो अनफ्रिज स्टेजमा वी नो द्याट वी निड टु कन्भर्ट द्याट H2O जुन स्टेज हुन्छ त्यसलाई हामीले आइस क्युब बनाउनु छ. अब आइस क्युबलाई फेरि वाटर बनाउनु छ भने त हामी रिभर्स प्रोसेसमा जानुपर्ने हुन्छ भनेपछि यही मेटाफोरलाई युज गरेर चाहिँ अनफ्रिजिङ फ्रिजिङ र रिफ्रिजिङको एउटा मोडल छ होइन चेन्जमा. अनि त्यही मोडल नै अप्लाई भएको एकदमै अप्लाइड फर्ममा हामी हु मुभ माई चिजमा पाउँछौँ. कज वेन वी टक अबाउट हु मुभ माई चिज बुकको बारेमा भन्नुपर्दाखेरि चाहिँ चिज इज अ मेटाफोर विच टक्स अबाउट सक्सेस ह्याप्पिनेस अबाउट लाइफ गोल्स अथवा करियर गोल्स प्रोफेसनल पर्सनल and individual gets motivated with different like intrinsic and extrinsic factors. So त्यसलाई चाहिँ metaphor चिजको रूपमा युज गरेछ. And then there are 4 characters. दुईटा चाहिँ माइस स्निफ एन्ड स्करी तपाईँले पढ्नु पनि भइसकेको छ. त्यस पछाडि अनि टाइनी लाइक ह्युमन बिङ्स भनेर इन्ट्रोड्युस गरेको छ उनीहरूले हेम र त्यो चाहिँ सानो सानो मान्छे भनेर दुईटा क्यारेक्टरलाई इन्भल्भ गरेर 4वटा क्यारेक्टर्स छ. सो इट इज सच अ स्टेज एन्ड स्टोरी इनसाइड अ मेज जुन मेजमा चाहिँ स्निफ र स्करी चाहिँ द सेन्स त्यो रिजिलियन्स त्यो एडप्टेसन टु चेन्ज त्यो रिलक्टेन्स नबसिकन चाहिँ हामी क्याटलिस्ट टु चेन्ज हुनुपर्छ भन्ने कुराको एकदम अर्ली डिटेक्टरको रूपमा पोर्ट्रे गराएको छ क्यारेक्टर्सलाई. सो इन दिस मेज दे हेभ चिज स्टेसन नेम्ड एज सी इनिसियली जहाँ चाहिँ अब एकदम प्लेन्टी अफ चिज उनीहरूसँग हुन्छ सधैँ खाने. एन्ड स्निफ एन्ड स्करी बिङ भेरी लाइक भनौँ न प्रोएक्टिभ उनीहरूले चाहिँ सेन्स गरिरहेको हुन्छ ओके आवर चिज इज लाइक डिक्लाइनिङ एभ्री डे अर कम हुँदैछ. सो अर्को चिज स्टेसन पनि हामीले फिगर आउट गर्न जरुरी छ भनेर दे अलवेज लाइक त्यो हामी ब्याकप्याक गरेर टुर जान रेडी भए मान्छे जस्तै उनीहरू चाहिँ आफ्नो जुत्ता जतिखेर पनि यहीँ राखेर लाएरै रेडी हुने त्यस्तो क्यारेक्टर रूपमा पोर्ट्रे गराएको छ होइन. सो द्याट्स वेन चिज स्टेसन सीमा चिज सकिने बित्तिकै विदाउट एनी हेजिटेसन उनीहरूले चाहिँ नयाँ चिज स्टेसन खोज्नलाई अगाडि बढिहाल्छ चेन्जको लागि. तर हेम एन्ड ह जुन ह्युमन क्यारेक्टर्सहरू छ
ह इज अ क्यारेक्टर जसले चाहिँ अलिकति ढिलो भए पनि हि सेन्सेस कि ओके चिज यहीँ बसेर त आउनेवाला छैन भनेर कुनै दिन दिमागमा आइसकेपछि त्यो लाइट बल्ब मुभमेन्ट भन्छ नि त्यो आइसकेपछि चाहिँ हि गोज फर द्याट चेन्ज सिकिङ इन्टु न्यू लाइक चिज स्टेसन तर हेम इज सच अ क्यारेक्टर जुन हामी सोसाइटीमा पनि धेरै ठाउँमा स्पेसली प्रोफेसनल वर्क सेटिङमा पनि धेरै पाउँछौँ कि यो चाहिँ वर्क कल्चरमा पनि वी डोन्ट वान्ट लाइक चेन्ज एन्ड दे आर डिफ्रेन्ट थिङ्स विच क्रिएट्स दिस रिलक्टेन्स टु चेन्ज जुन हामी रेसिस्टेन्स टु चेन्ज पनि भन्छौँ सो हेमको एउटा क्यारेक्टरलाई चाहिँ पछिसम्म पनि गएर ऊ चेन्ज हुन्छ कि हुँदैन भन्ने पनि स्टोरीले पोर्ट्रे गर्दैन होइन तर हेम चाहिँ त्यो नयाँ स्टेसन खोज्न नै जाँदैन भनिसकेपछि ऊ अब त्यही स्टेसनमा बसेर सिद्धिन्छ अथवा ह चाहिँ यस्तो क्यारेक्टर रूपमा देखाएको छ जसले चाहिँ आफ्नो साथीलाई चेन्जको विभिन्न फेजेसहरू जरुरी छ भनेर चाहिँ त्यो एउटा मेजमा पनि पाथवेजहरू लेखिदिँदै गएको हुन्छ भनेपछि त्यो हेम अगाडि बढ्यो कि बढेन इज लाइक सरप्राइजिङ एट दि एन्ड तर ह इज सच अ क्यारेक्टर जसलाई चाहिँ चेन्ज जरुरी छ भन्ने सेन्स भइसकेपछि चाहिँ अगाडि बढेको क्यारेक्टर हो सो अ ब्युटिफुल स्टोरी विच टक्स अबाउट चेन्ज प्रोसेस विच टक्स अबाउट रेजिलियन्स एडप्टेबिलिटी एन्ड चेन्ज एट अ होल अनि चेन्ज क्याटलिस्ट हामी कसरी हुने आफ्नो रेगुलर जुन कम्फोर्ट जोन भन्छौँ हामी होइन त्यो कम्फोर्ट जोनबाट चाहिँ कसरी बाहिर निस्किने एन्ड वाइ इभेन्चुअली इट इज रिक्वायर इन आवर लाइफ भन्ने कुरा पोर्ट्रे हुने सानो प्रोभाब्ली एकदम छिटो पढ्ने मान्छेको लागि त 1 घन्टाको रिड होला अदरवाइज 2 घन्टा अथवा इट डिपेन्ड्स अपन पेस अफ रिडर एज वेल तर त्यसरी पोर्ट्रे गरेर 4वटा क्यारेक्टरलाई बनाएर चाहिँ हुबुमा चिज बनाएको छ ओके सो यो बुकको एउटा क्वालिटी भनेको चाहिँ इट्स भेरी सर्ट सुरुमा त होइन भेरी सर्ट अनि थिन भनौँ न बुकको भल्युम पनि सो एन्ड भेरी इजी सिम्पल ल्याङ्ग्वेजमा चाहिँ एकदमै एन्ड यो जुन हामीले 4वटा क्यारेक्टर्सको कुरा गऱ्यौँ 2टा माइस र 2टा लिटल पिपल भनेर सो एज अ रिडर वाइ डु यु थिङ्क यो चाहिँ यसरी डिफ्रेन्सिएट गरिएको थियो लाइक 4वटा एनिमल क्यारेक्टर्स पनि हुन सक्थ्यो होला अर ह्युमन नै हुन सक्थ्यो होला सो वाट इज योर पर्सपेक्टिभ अन द्याट प्रोभाब्ली अब मेरो पर्सपेक्टिभ है यो चाहिँ कस्तो भने वेन वी रिड लाइक स्टोरिज हामीलाई एउटा त्यो अपर्च्युनिटी के हुन्छ भने वी लाइक गो इन्टु इमेजिनरी वर्ल्ड होइन र म चाहिँ बुक्स पढिराख्ने भए भएर मुभीभन्दा धेरै इमेजिनेसन चाहिँ बुक्समा वी हेभ द्याट एउटा फ्रिडम भनौँ न होइन सायद त्यो फ्रिडम भएको भएर र क्यारेक्टर सम्झिनलाई पनि सजिलो तपाईँ 2टा चाहिँ मुसाको क्यारेक्टर लिएर आउनुहुन्छ अनि 2टा चाहिँ लिटल ह्युमन बिङ्स भनेर क्यारेक्टर्स लिएर आउनुहुन्छ भने चाहिँ द्याट्स वेन पिपल विल पिक द्याट सानो एसेन्स भएको बुक भए पनि एकदमै इम्पोर्टेन्ट छ नि त द क्रक्स थिङ इज रियली लाइक भाइटल इन आवर एभ्री डे लाइक लाइफ त्यो भएर चाहिँ प्रोभाब्ली एकदमै राइटरले चाहिँ पिकी नै भएर चाहिँ क्यारेक्टर चुज गर्नु भए पनि होला एउटा चाहिँ अनि अर्को चाहिँ अब ह्युमन्स राखेको भए चाहिँ तपाईँलाई डिफ्रेन्सिएट गर्न पनि गाह्रो हुन्थ्यो कि हुवेर लाइक एकदमै अर्ली बर्ड भन्छौँ नि हामी होइन हुवेर रेडी फर दि चेन्ज त्यो रेडिनेस कसमा थियो प्रोएक्टिभनेस कसमा थियो भन्ने देखाउनलाई र कुन क्यारेक्टर चाहिँ डिले गरिरहेछ र कुन क्यारेक्टरले चाहिँ क्याटलिस्टको रोल पछि आएर चेन्ज भयो त भन्ने त्यो सिग्निफिकेन्ट इम्पोर्टेन्स देखाउनको लागि पनि माइस र ह्युमन बिङ गरे जस्तो लाग्छ मलाई बट आई हेभ नेभर थट यो एङ्गलबाट चाहिँ बट प्रोभाब्ली इट्स गुड लाइक स्मार्ट चोइस अफ राइटर भन्छु म चाहिँ डिफ्रेन्सिएटिङ बिट्विन माइस एन्ड देन ह्युमन बिङ्स सो यस हजुरले भन्नुभयो जस्तै चाहिँ मलाई पनि आई काइन्ड अफ इमेजिन थिङ्स वेन आई रिड द बुक्स अनि दिस केम इन माई माइन्ड एज आई रेड कि वाइ 2 ह्युमन्स र 2 माइस अब धेरैवटा के भन्नु अब हाइपोथेटिकल क्वेसन्सहरू पनि आइरहेको थियो माइन्डमा लाइक कतै ह्युमन बिङ्सहरूलाई चाहिँ एउटा सार्काजम पो हो कि बेटर अब्जर्भेसन एनिमल्स आर डुइङ बेटर अनि त्यसपछि फेरि ह्युमन्स आर स्टक सो एनिमल्स र ह्युमन्सलाई एउटा डिफ्रेन्सिएट एकदमै नाइस आई हेभ समथिङ टु रिलेट विथ दिस मैले चेन्ज म्यानेजमेन्टकै क्लास लिँदाखेरि प्रोभाब्ली ब्याक लाइक 9 इयर्सदेखि युज गरिराखेको एउटा भनेर चाहिँ आई युज दिस स्टोरी अफ लाइक रिबर्थ अफ इगल कि Do you know how long eagle survives? Like 70 years. Yes, 70. तर उसको स्टेजमा के छ भने त्यो रिबर्थमा चाहिँ फर 40 years चाहिँ उसको रेगुलर लाइफ स्प्यान हो होइन तर अर्को 30 years बाँच्ने भए चाहिँ इट हेज टु गो विथ रिबर्थ स्टेज जहाँ चाहिँ ऊ माउन्टेनमा फ्लाइ गरेर उसको त्यो हेभी जुन फेदर्सहरू भइसकेका हुन्छ एक्ज्याक्टली त्यो ट्यालेन्ट्सहरू पनि ऊ भइसकेका हुन्छ सबै अब बेन्ट भइसकेका हुन्छ पिकहरू बेन्ट भइसकेका हुन्छ त्यसलाई चाहिँ माउन्टेनमा फ्लाइ गरेर त्यो रकमा गएर लिटरली नै उसले पहिला त्यो झारेर फेरि त्यो उम्रिनु पर्यो उम्रिसकेपछि फेरि नयाँ पिकहरू आइसकेपछि त्यो ट्यालेन्ट्स र पिकको हेल्पले चाहिँ फेदर्स उखाल्नु पर्यो फेरि फेदर्स नयाँ आउनको लागि कुर्नु पर्यो एन्ड द्याट हेज दिस ट्रान्जिसन प्रोसेस फर 6 months भनेर भन्छ कि तर त्यो 6 months को त्यो डिफिकल्ट स्टेज अफ लाइफ अलमोस्ट डेथ
को स्टेज अफ लाइफबाट यदि सर्भाइभल भयो भने चाहिँ द्याट्स वेन इगल हेज रिबर्थ फर एनदर 30 years भन्छ कि अनि 40+30 मिलेर चाहिँ एभरेज लाइफ स्प्यान 70 हुन गएको रिजन पनि त्यो हो सो भेरी लाइक क्लियरली अब्जर्भड भन्छु म तपाईँले जुन भन्नुभयो नि होइन कज we can learn so much of like things from eagle story similarly त्यस्तो क्यारेक्टर माइसलाई पोर्ट्रे गरिदिइराख्दाखेरि चाहिँ sarcasm or maybe it's like lesson for human beings पनि हुन सक्छ so I learned that from you now yes किनकि त्यो डिफरेन्सेस देख्दाखेरि चाहिँ लाइक त्यो रिभर्स पनि हुन सक्थ्यो मेबी हैन ह्युमनलाई राम्रो पोर्ट्रे exactly but we never know what the perspective of writer is यो त राइटरले भन्न सक्छ भनिन्छ नि that पेन्टिङ्सहरुमा पनि the artist is dead भनेर हामीले हेर्नु पर्छ especially when it is abstract painting then so that's also difficult to understand really but having said that अब यहाँ चाहिँ हामीले कुरा गर्दै जाँदाखेरि चेन्जको कुरा नै आउँछ मोर ओभर प्लस अझै फियरको कुरा पनि गरेको छ यसमा सो यो चेन्ज र फियरलाई चाहिँ कसरी रिलेट गरिएको छ यो जन्सनले ओके सो इनिसियली जुन माइसहरूले चाहिँ छिटो थाहा पाएर चेन्जको प्रोसेसमा जान्छ त्यति छिटो चाहिँ इभन लाइक ह र हेम भन्ने दुइटै क्यारेक्टर जाँदैन होइन एन्ड अफ स्टोरीसम्म हामी बिचदेखिको स्टोरीमा चाहिँ अब हले चाहिँ क्याटलिस्ट चेन्ज गरेको चाहिँ हामी पाउँछौँ बट इनिसियल फेजमा चाहिँ बोथ हेम एन्ड ह रेगुलर रूपमा जहाँ चिज थियो त्यही चिज भइहाल्छ भनेर जुन आएको हुन्छ एन्ड स्टोरीमा भनेको छ नि त दे वेटेड फर लाइक फ्यु लाइक डेज टु गो अन अब चिज आइहाल्छ कि अनि बुकको नाम पनि कस्तो मजाले निस्किएको छ कि किनभने हेमले चाहिँ त्यो एकदम सरप्राइजिङ नोटमा चाहिँ यहाँको चिज छैन भन्ने थाहा पाइसकेपछि देन द्याट इज वेन ही स्टेट्स इज हु मुभ माई चिज सो एकदमै राम्रो ठाउँबाट पिक गरेर पनि बुकको नाम बनाएको छ होइन सो त्यो हु मुभ माई चिज भनिराख्दाखेरि चाहिँ ह इज सच अ क्यारेक्टर वान फाइन डे त्यो स्टोरीमा भने पनि छ ही स्टार्ट्स लाइक लाफिङ लाउड वाइ कज सिटिङ एट द सेम पोइन्ट तपाईँ त्यही ठाउँमा बसेर सेम कुरा ओल्ड कुरा नै गरेर सेम प्रोसेसको थ्रुबाट गरेर इफ यु आर सिकिङ फर चेन्ज हाउ इट विल ह्यापन भन्ने जब उसलाई त्यो क्लिक हुन्छ एन्ड द्याट इज वेन ही डिसाइड्स टु लाइक मुभ अन अनि हेमलाई पनि उसले एकदमै सँगसँगै अगाडि प्रोसेसमा बढ्नको लागि त इन्करेज गरेको छ बट देन ही बिलिभ्स द्याट सम डे हिज चिज विल बी ब्याक हेम भन्ने क्यारेक्टरले चाहिँ सो यो चेन्ज प्रोसेसमा चाहिँ ह इज अ हिरो भन्छु म चाहिँ एक्टर रिजन माइसको स्टोरी त सुरुमै सिधिसक्यो कज दे आर एडप्टिभ एन्ड दे आर भेरी प्रोएक्टिभ होइन र लाइफमा पनि मान्छेको चाहिँ हामी प्लान चेन्ज र अनप्लान चेन्ज भनेर भन्छौँ अ प्लान चेन्ज इज एफेक्टेड बाई डिफ्रेन्ट इन्टरनल एन्ड एक्सटर्नल फोर्सेस अफ इन्भाइरोमेन्ट एन्ड स्पेसली वेन वी टक अबाउट बिजनेस वर्ल्ड अथवा कोर्पोरेटमा हामी कुरा गर्छौँ प्रोफेसनल वर्ल्डमा कुरा गर्छौँ भने चाहिँ यो एक्सटर्नल फ्याक्टर्स रियली प्लेज रोल कुनै बिजनेस कुनै स्टार्टअप कुनै बर्डिङ अन्टरप्रेन्योर कसैको पनि हामी लाइफ हेर्छौँ भने चाहिँ एन्ड प्रोभाब्ली चेन्जको सबैभन्दा धेरै त्यो एडप्टिभनेस र रेजिलियन्स भन्ने कुरा पनि त्यहाँनिर आउँछ सो ह इज पोर्ट्रेड इन सच अ क्यारेक्टर जसले चाहिँ चेन्ज इज इनिभिटेबल एन्ड देन त्यहाँनिर धेरैवटा कोट्सहरू पनि युज भएको छ यसमा होइन सो इफ यु सेन्स द्याट यो चिज इज रियली ओल्ड it's better to move and go for a new cheese or if you go for small changes quickly then that will lead towards एउटा राम्रो better change हुनको लागि तपाईँलाई हेल्प गर्छ भनेर पनि भनेको छ and even there is a question like if you were like not afraid then what would you do so त्यो question जब हको दिमागमा पर्छ that's when he takes that move so change process को एउटा catalyst and then realizing that change is inevitable र सर्भाइभलकै लागि पनि चाहियो नि उसलाई चिज त नयाँ स्टेसन फिगर आउट गर्नु पर्यो भनेर चाहिँ the process whole process like goes on did I answer your question हामी यहाँ कतै डेभिएट त भएको छैन हजुर I was quite listening to you very attentively so हामीले चाहिँ अब एकछिनको लागि यो क्यारेक्टर्सलाई माइसको क्यारेक्टर्सलाई पनि एकछिनमा ह्युमनमा कन्भर्ट गरेर चाहिँ लेट्स सी चारवटा ह्युमन क्यारेक्टर्स राखेर हेर्नु पर्दाखेरि चाहिँ do you see that it kind of portrays different mindset of people in our society exactly because I think we have people like Sniff, Scurry and him and her in our societies true. So what is your perspective about this यसलाई चाहिँ म वर्किङ कल्चरसँग रिलेटेड जुन कन्टेम्पोररी बज इक्जाम्पल्सहरू लिएर चाहिँ जोड्न चाहन्छु होइन जस्तै नेपालको कन्टेक्स्टमा वेन यु टक अबाउट नेपाल हाम्रो कतिजना प्रोफेसनल्सहरू चाहिँ दे आर रिलक्टेन्स टु चेन्ज कज फियर
जुन यो बुकमा पनि भनेको छैन सो द फियर अफ लाइक लुजिङ जब्स अर दे आर नट रेडी फर न्यू थिङ्स स्पेसली वेन इट कम्स विथ लाइक इन्फर्मेसन टेक्नोलोजी अर अहिलेको त हामी एआई एमएल आर्टिफिसियल इन्टेलिजेन्स मसिन लर्निङको कुराहरू गर्छौँ होइन डिजिटल मार्केटिङको कुराहरू गर्छौँ क्लाउड कम्प्युटिङको कुराहरू गर्छौँ एन्ड पिपल आर रियली रिलक्टेन्स टु दिस मैले चाहिँ एचआर पढाउने भएको भएर इभन आई ट्राई टु लाइक फाइन्ड आउट एचआरमा पनि कसरी एआई एमएलहरू चाहिँ युज गर्न मिल्छ कज फ्युचर इज अल अबाउट डेटा साइन्स एन्ड स्पेसली एचआरमा पनि मेरै सब्जेक्टमा पनि कुरा गर्नु पर्दाखेरि चाहिँ डेटा एनालिटिक्स र यो पार्टमा बढी हामी अगाडि बढ्न सक्छौँ सो अब क्यारेक्टर्स यदि ह्युमन हुन्थ्यो भने हामी एकछिनलाई कुनै पनि प्रोफेसनको मान्छेलाई लिन्छौँ भने दे हेभ दिस फियर अफ लुजिङ दि जब सम अनि यो चाहिँ जेनेरेसन ग्यापले पनि लिएर आउँछ कहिलेकाहीँ चाहिँ कज दे आर नट फ्रेन्डली विथ समथिङ एन्ड दे हेभ दिस रिलक्टेन्स टु एक्वायर न्यू स्किल्स नलेज होइन अनि नलेज भन्ने कुरा चाहिँ इट डजन्ट लाइक कम ओभर नाइट यु हेभ टु स्पेन्ड लट्स अफ टाइम एन्ड लर्निङ इज अ डिफिकल्ट प्रोसेस बट अगेन लाइक इट्स यर चोइस वेदर यु वान्ट टु बी लर्न्ड अर नट भन्ने कुरा चाहिँ सो लर्नेड अर नट सो एक्ज्याक्टली अब इट डिफर्स एज पर क्यारेक्टर तपाईँले भने जस्तो एउटा अपग्रेडिङ रिस्किलिङ अपस्किलिङमा फोकस गर्ने मान्छेले चाहिँ चाँडै त्यो एडप्टेसनमा जान्छ होला अनि यो क्यारेक्टर हामी भन्न सक्छौँ अथवा अझ स्निफ र स्करी नै पनि भन्न सक्छौँ होइन तर जहिले पनि सोसाइटीमा हेम जस्तो क्यारेक्टर्स चाहिँ एकदमै धेरै पाउँछ अनि कहिलेकाहीँ चाहिँ हाम्रो मेकानिजम प्रोसेस सिस्टमले पनि त्यसलाई सपोर्ट गरेको छ कि छैन पनि इम्पोर्टेन्ट छ जस्तै प्रोफेसनल वर्ल्डमा चेन्ज मात्र खोजेर भएन नि त त्यो ट्रान्सफर्मेसनको लागि चाहिँ त्यो रिस्किलिङ अपस्किलिङलाई अर्गनाइजेसनले कतिको प्रायोरिटी दिएको छ इन्भेस्टमेन्ट गरेको छ कि छैन इन दोज लाइक ह्युमन क्यापिटल एन्ड उसलाई पनि त्यो अपस्किलिङ प्रोसेसबाट त्यो ट्रान्जिसन प्रोसेसमा जानको लागि कतिको स्मुथ बनाएको छ द्याट्स वेन आई थिङ्क यो डिफ्रेन्सिएट हुन्छ कि एन्ड इन अ भेरी रियल सेन्स एउटा अफिस सेटअपमा सम्झिने हो भने त चारवटा होइन अझ धेरैवटा क्यारेक्टर नै निस्किन्छ तर धेरैजना चाहिँ अघि मैले त्यो थियोरी भने जस्तो त्यो अनफ्रिज स्टेजमा स्टक हुने हो कि तर अनफ्रिजबाट बिस्तारै त्यो फ्रिजिङ भने त मुभिङ स्टेज हो नि जहाँ चाहिँ गयो अनि रिफ्रिज स्टेजसम्म फेरि सबैजना पुग्छ भन्ने चाहिँ छैन किन रिफ्रिजमा चाहिँ यु लाइक गो फर एनदर चेन्ज यु सिक फर समथिङ मोर लाइक अपब्रिङ्गिङ्स एकदम बेटरमेन्ट होइन सो आई थिङ्क एकदमै अप्लाइड हुन्छ र वी क्यान इभन रिलेट दिस इन आवर पर्सनल लाइफ पनि जस्तो लाग्छ किनभने डिफ्रेन्ट जेनेरेसनको जुन ग्याप हुन्छ त्यो ग्याप हुने बित्तिकै त्यहाँनिर पनि रिलक्टेन्स आउँछ लाइक हामी आफ्नो पेरेन्ट्सलाई इमेजिन गरौँ अनि ग्रेन्ड पेरेन्ट्सलाई इमेजिन गरौँ इफ यु इमेजिन देयर लाइक जेनेरेसन्स एन्ड आवर जेनेरेसन अनि प्रोबेबली यु आर जेनजी राइट सो जेनजी अनि पछि फलो गरिरहेको अल्फा जुन जेनेरेसन छ होइन अब यो जेनेरेसनको कुरा गर्ने हो भने दि एक्सपेक्टेसन्स आर डिफ्रेन्ट एन्ड एक्ज्याक्टली किन कोही चाहिँ एकदम छिटो एडप्टेड गर्ने सिकिहाल्नुपर्छ गरिहाल्नुपर्छ भन्ने एटिट्युडको पनि हुनुहुन्छ अनि कतिजना चाहिँ फेरि ओके त्यो पुसिङ टाइपको किनभने पहिला जस्तो पस्केर दिने चलन छ नि त अहिलेको जेनेरेसनलाई कतिपय कुराहरू चाहिँ सो इट डिपेन्ड्स अपन इन्डिभिजुअल क्यारेक्टर्स पनि कहिलेकाहीँ है तर स्टिल यस एज यु राइटली मेन्सन्ड एकदमै यो चारवटै क्यारेक्टर हामीले पाउँछौँ इन पर्सनल सेटिङ एन्ड प्रोफेसनल सेटिङ बोथ सो भर्खरै हजुरले पनि भन्नुभयो वर्क लाइफ र पर्सनल लाइफ अब यहाँ पनि इट इज अ वे टु डिल विथ चेन्जेस इन वर्क लाइफ र पर्सनल लाइफ भन्ने कुरा चाहिँ गरिएको छ कसरी यो दुइटामा चाहिँ डिफ्रेन्सिएट गरिएको छ के कुरामा चाहिँ वर्क लाइफमा चेन्ज एडाप्ट गर्ने र पर्सनल लाइफमा चाहिँ गर्ने भन्ने कुरामा ओके बुक एज सच चाहिँ अब पर्सनल गर्ने या प्रोफेसनल गर्ने भनेर छैन तर अब हामी त्यो भन्छौँ नि एसेन्स अफ बुक जुन निकाल्छौँ होइन स्पेसली मैले चाहिँ यसमा स्टुडेन्ट्सलाई अथवा कहिलेकाहीँ क्लाइन्ट्सहरूलाई पनि एक्सर्साइजेसहरू पनि गराउने भएको भएर चाहिँ त्यसमा चाहिँ द्याट इज वेन आई आस्क देम टु डिफ्रेन्सिएट जस्तै सिम्पल इक्जाम्पल मात्रै पहिला त मेटाफोर चिजै बुझ्नु पऱ्यो नि त होइन वाट इज चिज इन यर लाइफ सो अब तपाईँले यो बुकै पढ्नु भइसकेपछि पनि मैले कुनैमा ट्रेनिङ दिएँ स्टुडेन्टलाई यो कुनै एक्टिभिटिजहरूमा इन्भल्भ गरायो भने चाहिँ आई आस्क देम टु रिड दिस बुक 2 चोटि 3 चोटि देन कम अब क्लासमा कहाँबाट सुरु हुन्छ भने सो वाट्स चिज इन यर लाइफ how you do define like cheese maybe happiness हो कि त्यस पछाडि गोल सेटिङ हो कि अनि तपाईँले एक्ज्याक्टली भने जस्तो पर्सनल लाइफको कुरा कति आउँछ त्यहाँ प्रोफेसनल लाइफको कुरा कति आउँछ एन्ड इभन वी टक अबाउट मेज वाट इज मेज टु यु किनभने त्यो जुन हामी फोर्सेसहरूले एफेक्ट गर्छ भनेर भन्छौँ होइन अनि मेजकै कारणले गर्दा त उनीहरूले मेज त्यो चिज स्टेसनहरू पत्ता लगाउनु परिरहेछ नि ह्याड इट बिन भेरी इजी जर्नी एभ्री वान वुड फाइन्ड द्याट चिज स्टेसन सो फर्स्ट क्वेसन इज वाट इज चिज इन यर लाइफ that is when you can like differentiate personal life ma mero cheez ke ho professional life ma mero cheez ke ho the very simple example would be तपाईको लाइफमा कति धेरै एउटा
roles होला हैन so maybe if you have like 10 roles, you are a daughter, you are a sister, you are a student, you are a working professional, you may have like various like roles and each role has different goals होला नि त हैन being a daughter in 2 years down the line, 1 year down the line अथवा 5 वर्ष पछाडि नै किन नहेरौँ हामी रिफ्लेक्ट गरेर maybe you want to be a better like version of yourself and a better daughter in terms of relationships जुन तपाईले शेयर गर्नुहुन्छ आफ्नो फ्यामिलीमा or working professionals पनि तपाई बेटर गर्न चाहनुहुन्छ स्टुडेन्ट पनि maybe you will be completing your undergrad grad अनि त्यस पछाडि further plannings गर्नुहुन्छ so every these like roles have their goals भन्छु म सुरुमा चाहिँ so that is when अब what is चीज to you तपाईले डिफाइन गर्नु पर्यो personal हुन सक्छ professional हुन सक्छ first one second one is that is only when you can define your maze maze के हो त happiness तपाईलाई happiest person बन्नु छ might be your goal personal life मा तर त्यसले केले obstacle create गरिरहेछ aren't you happy right now or you want to be like more happy and share happiness त्यसको parameters define गर्नु पर्यो maze के छ obstacles hurdles or is it like so easy तपाई happy नै already हुनुहुन्छ भने त त्यो तपाईको goals छैन होला हैन so मेज डिफाइन गर्नु पर्यो and then त्यस पछाडि मात्रै तपाईको रिलेसनशिप who will support you in your personal life professional life अनि यो क्यारेक्टर्सहरु आउँछ कि स्निफ जसले चाहिँ सुरुमै भन्यो कि चीज सिद्धिदै छ उ त फर्स्ट क्यारेक्टर हो नि त जसले चाहिँ चीज सेन्स गरिरहेछ चीज सिद्धिदै छ त्यसपछि माइट बी दिस Scurry who put things into action अनि him such a character who is resistance due to fear अनि her such a character who goes with time flow चेन्ज एकदमै जरुरी छ भनेर चाहिँ सो अब यसलाई चाहिँ हामीले रिलेट गर्ने हो पर्सनल र प्रोफेसनल लाइफमा चाहिँ त्यसरी हामीले चाहिँ अब आफुलाई जे कुरा चेन्जहरु चाहिएको हुन्छ probably you have to define those character you have to live by those characters हैन अनि मैले त स्टुडेन्ट्सलाई कहिलेकाहीँ ट्रेनिजहरुलाई पनि गराउँछु कि अब तपाईको लागि चाहिँ तपाई एकछिनलाई हेम मान्नुस् जो चाहिँ एकदम रेसिस्टेन्स छ फियर भइराछ तर तपाईले ठुलो चीज पाउनु भयो एक दिन फेरि पाउनु भयो त्यो हराएको चीज भने तपाई बिङ ह्युमन बिङ पर्सनल लाइफमा या प्रोफेसनल लाइफमा ड्र दैट चीज of your life के हुन्छ त त्यो what is that cheese what you want to achieve so maybe relating with those like the metaphor को रूपमा यहाँ use गरे पनि we can relate it with personal and professional life तर break down गर्नु पर्छ each characters define गर्नु पर्यो बुझ्नु पर्यो चीज पत्ता लगाउनु पर्यो मेज पत्ता लगाउनु पर्यो then we can act in our personal and professional life okay so this book is just smaller in volume but it has very deep meaning exactly so idea अब हामी discussion बाट थाहा पाइराको छौं जुन यो चीजको चाहिँ एक्सप्लेनेसन हजुरले दिनुभयो आई थिंक द्याट्स अ भेरी सिम्पलेस्ट वे अफ अन्डरस्ट्यान्डिङ वाट इज इनसाइड हु मुभ्ड माई चीज अनि हामीले चाहिँ जुन यो दुईटा ग्रुपको कुरा गऱ्यौँ होइन प्रोएक्टिभ र रिएक्टिभ पिपलहरू सो वाइ डु यु थिङ्क सम पिपल आर प्रोएक्टिभ मोर ओभर त हामी रिएक्टिभ नै देख्छौँ सोसाइटीमा सो प्रोएक्टिभ हुनको लागि चाहिँ के क्यारेक्टर चाहिँ हुनुपर्दो रहेछ एउटा इन्डिभिजुअलमा भन्ने कुरा यसले गर्छ अब कोट्सहरु गएर कस्तो राम्रो सुनिन्छ हैन कोट्सलाई नै कोटै गरेर फेरि लाइफ बाँच्न त गाह्रो हुन्छ तर दे आर भेरी नाइस कोट्स जुनलाई लिभ बाइ इट कसरी गर्ने भन्ने चाहिँ इट इज इम्पोर्टेन्ट टु मी जसरी लर्निङको सर्टकट्स हुँदैन लाइफको पनि सर्टकट्स हुँदैन एन्ड देन डिसिप्लिन डेभलपिङ इट एज अ लाइक ह्याबिट इज इम्पोर्टेन्ट जस्तै मलाई 10 kg वेट लुज गर्नु छ भने त आई हेभ टु स्टार्ट समवेयर to lose that 10 kg माइन्डमा मात्र भएर त it is not going to work so 10 kg losing 10 kg मेरो चाहिँ maybe that's one of my cheese healthy lifestyle मा better health बनाउनलाई physics बनाउनको लागि चाहिँ मलाई चाहिँ 10 kg weight lose गर्नु छ सो अब मलाई मेज त धेरैवटा आउँछ होला नि त बिहान उठेर जिम जानुपर्ने हो कि बिहान उठेर मैले हेल्थ क्लब्स जोइन गर्नुपर्ने हो कि वर्क नै जानुपर्ने हो कि सो त्यो मेज चाहिँ त्यो मेजहरू भयो तर हाउ आई ओभरकम दोज मेज इज इम्पोर्टेन्ट अगेन अब यहाँनिर चाहिँ किनभने मैले के गर्ने त मैले त्यो एउटा डिसिप्लिन इज की इन लाइफ बनाइन भने ह्याबिट बनाइन भने त इट्स नट पोसिबल सो सिमिलरली अब यहाँ पनि definitely we have like many mazes in our life that how to overcome that हामीले आफैले answerable चाहिँ हुनुपर्छ in that otherwise change त सबैजनालाई चेन्ज मनपर्छ we want to do better things in our life हैन तर it has like some process मैले अब पोडकास्ट नै भएको भएर चाहिँ एउटा सानो एउटा एक्सरसाइज तपाईलाई गराउन मिल्छ हैन हाम्रो टिम मेम्बर्सले पनि गर्दा हुन्छ टिम मेम्बर्सले पनि सो एउटा गर्न मिल्छ कि भनेर we have this blank set यसमा चाहिँ मैले सकेसम्म बक्स बनाएर लिएर आउन मात्र खोजेको छु अनि यो चारवटा बक्समा चाहिँ तपाईहरु सबै लेफ्ट ह्यान्ड राइट ह्यान्ड के युज गर्नुहुन्छ रेगुलर राइट दुईजना राइट है भनेपछि अब उहाँहरूले पनि के गर्नु पर्यो भने यो चारवटा बक्समा चाहिँ यु डु योर रेगुलर सिग्नेचर राइट ह्यान्डै युज गरेर फर्स्ट एक्टिभिटी चाहिँ है त सो आई लाइक टु पास त्यहाँ पनि तपाईँहरू पनि गर्नुहोस् न सो यस
सो रेगुलर आफ्नो सिग्नेचर जे छ जस्ट डु लाइक 4वटा सिग्नेचर इन 4 boxes. It looks mysterious. I don't know. छैन त्यस्तो मिस्टेरियस पनि. In 4 box. 4 random. box. Random. तपाईँको बेस्ट सिग्नेचर लेख्नु होला होइन. मेरो सबैभन्दा राम्रो सिग्नेचर त ब्याङ्कमा मिलेन भने आउँछ नि फिर्ता हो त्यस्तै. एनी ऱ्यान्डम यु क्यान डु द्याट. Okay. ओके थ्याङ्क यू. हाम्रो टिमले पनि गर्नुभयो गर्नु होला है त. सो अब के गर्नु पर्यो भने अब तपाईँ लेफ्ट ह्यान्ड युजर त होइन तर इफ आई आस्क यु यही सिग्नेचर तपाईँले लेफ्ट ह्यान्डले गर्नु पर्यो अब एन्ड ट्राई टु मेक इट एज एकदमै आइडेन्टिकल एज पोसिबल तपाईँको राइट ह्यान्ड जस्तो. अलिकति टाइम त लाग्ला राइट जस्तो छिटो त नहोला. सो लेट्स डु इट. 4वटा बक्समा कुनै ऱ्यान्डम 4 boxes. Are going to get bounced. Okay. I don't think. एउटा गर्नुभयो अब अझ आइडेन्टिकल बनाउन खोज्नु पर्यो. It's tough. एकदम गाह्रो हुँदो रहेछ. Never tried signing like this. But it's getting better. Any 4 मै मात्रै गर्दा हुन्छ. Okay. Alright. ओके सो तपाईँको देखाउनु पनि मिल्छ होला हामीले अडियन्सलाई होइन. तपाईँको राइट ह्यान्डको एउटा अनि लास्टमा गर्नुभएको लेफ्ट ह्यान्डको देखाइदिनुहोस् न क्लोज उसमा. Okay. ओके So this is one signature done from my right hand र left handले गरेको last signature my 4th attempt to do left hand. सो डु यु थिङ्क 4th attempt चाहिँ सबैभन्दा आइडेन्टिकल भयो? I think so. यस. सो द्याट इज हाउ इट ह्यापन्स कि चेन्जमा पनि पहिला सुरुमा त अब मैले भनेकै थिएन म के गराउँदैछु भनेर होइन. तपाईँले मिस्टेरियस पनि भनिहाल्नु भयो तर हामीलाई थाहा हुँदैन नि त चेन्ज के आइरहेछ भन्ने कुरा चाहिँ. हामी त्यो टर्बुलेन्ट इन्भाइरोमेन्ट भन्छौँ कहिलेकाहीँ एन्ड कज अफ डिफ्रेन्ट फोर्सेस भन्छौँ एन्ड द्याट्स हाउ इट ह्यापन्स. इट कम्स अल अफ सडन एन्ड इट्स नेसेसरी फर अस टु गेट लाइक प्रिपेयर्ड त्यो स्किल्स त्यो कम्पिटेन्सिज हामीमा त्यो रेडिनेस चाहिँ चाहिन्छ. जस्तै हामीलाई अलि अगाडि त थाहा थिएन 1 वर्ष अगाडि पनि ChatGPT आउँछ भन्ने त थाहा थिएन अनि अहिले रिभोल्युसन नै हेर्नुहोस् त अब इफ वी आर नट गोइङ टु बी पार्ट अफ इट प्रोबेबली विल बी मिसिङ समवेयर. वी हेभ टु सुनर अर लेटर इन अ भेरी एथिकल र इन्टिग्रिटी मेन्टेन गरिकन चाहिँ वी हेभ टु इन्टिग्रेट दोज इन्टु आवर सिस्टम्स एन्ड प्रोसेस. सो हामीलाई थाहा थिएन नि त हिजोसम्म त्यो इभोल्युसन र इनोभेसन त्यस्तो आउँछ भन्ने. त्यो चेन्जको एउटा ठुलो इक्जाम्पल हो होइन. सिमिलरली अब तपाईँलाई मैले अचानक लेफ्ट ह्यान्डबाट गर्नुहोस् पहिला राइट गर्न लाएँ त्यसपछि लेफ्ट गर्न लाएँ प्रोबेबली तपाईँले भन्नु भने यु हेभ नेभर ट्राइड समथिङ लाइक दिस बिफोर. मेरो सन चाहिँ हि इज लेफ्ट ह्यान्डको कि अनि मैले यो उसलाई पनि गराएको छु कि उसले कख गग जे लेख्छ होइन त्यसमा पनि राइट लेफ्ट मैले एकचोटि ट्राई पनि गरेँ. सो इभेन्चुली यु आर टेलिङ यर सेल्फ कि तपाईँ 4th attempt यु आर डुइङ बेटर. चेन्जमा पनि यही हुन्छ. यु डोन्ट नो वाट कम्स टु यु तर यु सुड ह्याभ द्याट लाइक प्रिपेयर्डनेस. अनि त्यो अघि माइन्ड सेटको जुन कुरा गर्नुभयो नि कोही मान्छे प्रोएक्टिभ हुन्छ कि रिएक्टिभ हुन्छ भन्ने केसमा चाहिँ. सो इन अर्गनाइजेसनल सेटिङ इन आवर पर्सनल लाइफ एज वेल वी सुड ह्याभ द्याट रेजिलियन्स. र त्यो चाहिँ आजको भोलि आउने भन्दाखेरि पनि कहिलेकाहीँ एक्सपिरियन्सले कहिलेकाहीँ चाहिँ लाइफमा सबैको लाइफ हामीले बाँच्नु नसक्ने भएको भएर अरूको देखेर सुनेर बुक्समा पनि हामीले धेरै त्यही पढ्ने हो नि त होइन त्यहीबाट एब्स्ट्र्याक्ट गरेर पनि सिक्ने होला. जस्तै चेन्ज म्यानेजमेन्टको ट्रेनिङ दिने प्रोसेसमा यो एउटा बुकबाट मात्रै 5 दिनको ट्रेनिङ मोड्युल निकालेको छु मैले होइन. कज आई हेभ नट डन द्याट होइन. दिस राइटर हेज हेल्प मी टु डेभलप द्याट मोड्युल. उहाँलाई नै क्रेडिट दिएर यो बनाए पनि हुन्छ भन्न पनि म सबै ठाउँमा यही बुक पढाएर चाहिँ सुरु गर्छु. सो माइन्ड सेट इज हियर विथ अस तर getting out of that comfort zone is really important. मलाई त्यो रोबर्ट ग्रीन 48 laws of power जसले लेख्नु भएको छ होइन उहाँको मैले इन्स्टाग्राम एकदम फलो गर्छु कि किन 48 laws नै त एकैचोटि याद हुँदैन तर 1-2वटा लमा उहाँले एउटामा डिफाइन गर्नुभएको छ कि. सो कम्फर्ट जोन भन्ने कुरा चाहिँ पहिला चाहिँ यहाँबाट निकाल्नुपर्छ अरे कि. जस्तै मलाई चाहिँ एउटा मिडल इस्टको चाहिँ सफारीसँग रिलेटेड बुक्स पढ्न दिनुभयो भने डेफिनेटली आई विल नट बी इन्ट्रेस्टेड. मेरो कप अफ टी नै होइन. तर इफ आई विल गो थ्रु द्याट बुक रिड द्याट बुक अनि अझ कम्प्रिहेन्ड पनि केही गर्न सकेँ हल्का भने मात्रै द्याट्स वेन आई एम गिभिङ यहाँनिर ट्रिगरिङ हुने त्यो कम्फर्ट जोनबाट बाहिर निस्किनको लागि चाहिँ मैले हेल्प गर्छु आफूलाई. एन्ड इफ यु क्यान कम आउट अफ कम्फर्ट जोन फ्रम यर ब्रेन त्यसपछि मात्रै यु क्यान कम
आउट अफ यर कम्फर्ट जोन इन्टु एक्सन. सो अब यसमा पनि सेम नै मैले यो एक्सर्साइज गराउन खोजे हो कि किन सुरुमा तपाईँलाई गाह्रो थियो तर 4वटा अटेम्पसम्मको लेफ्ट ह्यान्डको सिग्नेचरले त बिस्तारै बानी बनायो नि त. त्यो भनेर चाहिँ त्यो अनफ्रिजिङको फ्रिजिङ स्टेजमा गयो तर फेरि नयाँ चेन्जेस आयो अरे. अब मैले तपाईँलाई अहिले त सुल्टै लेख्न दिइरहेको छु, तपाईँ चाहिँ हात पनि पछाडि राखेर चाहिँ साइन गर्नुहोस् भन्यो भने त अथवा कुनै वालमा राखेर गर्नुहोस् भन्यो भने त फेरि नयाँ रिफ्रिजिङ स्टेजमा जानु पर्यो नि त. सो आई थिङ्क हाम्रो रेडिनेस पनि त्यसमै डिपेन्ड हुन्छ जस्तो लाग्छ मलाई. इट इज अप टु एन इन्डिभिजुअल अल्सो. लभली एक्जाम्पल. एक्चुली एकदमै डिप रियलाइजेसन पनि हो यो एक्टिभिटी गर्दाखेरि चाहिँ. सो आई अल्सो रिक्वेस्ट अडियन्स टु प्लिज ट्राई दिस एट होम बाई योर सेल्फ एन्ड नट जस्ट लर्निङ बाई सिइङ बट लर्निङ बाई डुइङ. एन्ड थ्याङ्क यू फर ट्राइङ दिस आउट विथ मी. अनि हामीले चेन्जको जुन कुरा गऱ्यौँ कम्फर्ट जोनबाट निस्किने भन्ने कुरामा, अब यसमा एउटा डिबेटेबल कुरा पनि हुनसक्छ फेरि होइन. इट्स लाइक लेट्स सी फ्रम बोथ पोइन्ट अफ भ्यू. जस्तै देयर आर पिपल हु आर पर्फेक्सनिस्ट एट सर्टेन थिङ बिकज दे हेभ बिन प्र्याक्टिसिङ इट रेगुलरली. एन्ड वी अल्सो टक अबाउट कमिङ आउट अफ द कम्फर्ट जोन. So which is the like how we choose that path हुन्छ नि. एउटा चिजलाई प्र्याक्टिस गरेर ओभर एन्ड ओभर गरेर त्यसमा बेस्ट हुने कि कम्फर्ट जोनबाट बाहिर निस्किने भन्ने कुरा चाहिँ केले डिसाइड गर्दो रहेछ? पढाउने टिचर भए भएर क्लासरुममा भनेको जस्तै एक्जाम्पल्सहरू दिनु मन लाग्यो यहाँ चाहिँ. वेन वी टक अबाउट यो क्वालिटी एक्रिडिटेसन अथवा क्वालिटी मेन्टेन गर्ने भन्छौँ नि केही पनि कुराको होइन. दे आर डिफ्रेन्ट अपरेसनसँग रिलेटेड टुल्सहरू कि तपाईँहरूले सुन्नु पनि भयो होला. एउटा टुल्स चाहिँ हामी TQM भन्छौँ, टोटल क्वालिटी म्यानेजमेन्ट भनेर भन्छौँ. सो TQM चाहिँ के हो भने इट बिलिभ्स इन काइजन मेथड पनि भन्छ यसलाई, जापानिज मोडल भएको भएर. सो यसले चाहिँ कन्टिन्युस इम्प्रुभमेन्ट हुनुपर्छ भनेर भन्छ. फर एन एक्जाम्पल टोयोटाको तपाईँको फ्रन्ट विल र ब्याक विल, 4 व्हिलर कुनै एउटा गाडी छ भने त फ्रन्ट विल र ब्याक विलको फङ्सन्स पनि डिफ्रेन्ट हुन्छ, डिफ्रेन्ट नै हो. तर फ्रन्ट विल एसेम्बल गरिरहेको मान्छेलाई एकैचोटि ब्याक विल दिनुभयो अथवा ब्याक विल गरेको मान्छेलाई अर्को कुनै स्पेयर पार्ट्स जोड्न दिनुभयो भने त्यसले त एरर नै लिएर आउँछ, नो डाउट होइन, प्रब्लमै लिएर आउँछ. सो द्याट्स वेन तपाईँले भने जस्तो एउटा त्यो रेगुलर मोड अफ अपरेसनमा कन्सिस्टेन्सी मेन्टेन गरेर एउटै काम गरिरहनु भएको छ भने त्यसले इफिसियन्सी इफिकासी बढाउँछ भन्ने एउटा मान्यता. तर त्यसमा पनि टोटल क्वालिटी म्यानेजमेन्ट TQM त चाहिने रहेछ नि. त्यो ओभर द पिरियड अफ टाइम सिस्टममा प्रोसेसमा तपाईँले अपग्रेडिङ गर्नु भएन, रिस्किलिङ अपस्किलिङ गर्नु भएन भने प्रोभाब्ली तपाईँ कम्पिटेटिभ एडभान्टेज गेन गर्नु हुँदैन, मार्केट अहेड तपाईँ नहुन पनि सक्नुहुन्छ, वुड बी वान होइन. अरू थुप्रोवटा केसेसहरू छ जस्तै वी हेभ हर्ड अबाउट कोडाक अथवा यो नोकिया नै भनौँ न, मोबाइल फोन. यसको फेलियर स्टोरिजहरू हामीले किन सुन्छौँ भने लेगाट्स भयो कि एकदम अरूले गरिसकेपछि मात्रै डिजिटल टेक्नोलोजी एडप्ट गरेको, तर सुरुमै गराए भए त्यो स्मार्ट टेक्नोलोजीमा जान सकेको भए त सुरुमा त अब नेपालकै कन्टेक्समा हाम्रो कुरा गर्ने भने त हामीसँग मोटोरोला नोकिया नै बोक्यो हामी सबैले, वर्ल्ड वाइड नै त्यो वेभ नै त्यसरी आएर हामी नेपालीले पनि युज गरे हो. बट देन दे फेल समवेयर किनभने चेन्ज इन रिगार्ड टु टेक्नोलोजी एडप्टेसन, डिजिटल ट्रेन्ड चाहिँ उनीहरूले एडप्ट गरेन. सो डेफिनेटली इट इज डिफिकल्ट. तर पनि त्यो पर्फेक्सनिस्ट भन्ने कुरा चाहिँ तपाईँ एउटा पोइन्ट अफ टाइमसम्म, एउटा म्याच्युरिटी स्टेजसम्म होला. तर त्यसलाई फेरि तपाईँले नयाँ कुरा न्युनेस ल्याउनु भएन र इन्भाइरोमेन्टले नै तपाईँलाई च्यालेन्ज गर्छ कि नाउ समथिङ एल्स इज देयर इन द मार्केट अर फर कस्टमर्स अर क्लाइन्ट्स यु निड टु कस्टमाइज टेलर द थिङ. अरू तपाईँले आफैलाई पनि रिस्ट्रक्चरिङ गरेर, रिइन्जिनियरिङ गरेर, रिभ्याम्पिङ कहिलेकाहीँ त पुरै हटाएर भत्ताभुङ्ग बनाएर जानु भएन भने चाहिँ यु आर नट गोइङ टु सर्भाइभ इन द मार्केट, किनभने यहाँ त कटथ्रोट कम्पिटिसन छ. सो द्याट्स द रिजन वेन म चाहिँ के भन्छु भने ठिक छ तपाईँ एउटा पर्फेक्सनिस्ट भनेर एउटा इफिसियन्सी मेन्टेन गरिरहनु भएको छ, एरर फ्री काम गरिरहनु भएको छ, तर एट पोइन्ट अफ टाइम यु हेभ टु बी प्रिपेयर्ड इफ चेन्जेस विल अकर एउटा. अब अर्को त चेन्ज इनिभिटेबल भएको भएर पनि बाई डिफल्ट यु हेभ टु गो विथ दिस प्रोसेस एज वेल. त्यही भएर एकदम कन्सट्यान्ट प्रोसेस हो यो चाहिँ होइन. अनि भइराख्नु पर्यो, कन्टिन्युस हुनु पर्यो. अनि बेटर भएको छ कि छैन, इभन बाई 0.1% म्याटर्स टु इन्डिभिजुअल अहिलेको दिनमा, इभन टु अर्गनाइजेसन. सो चेन्जको लागि त्यो रेडिनेस चाहिँ चाहिन्छ. सो इट्स नट द्याट केही पनि त्यस्तो पर्फेक्ट भन्ने भन्दा पनि ओभर द पिरियड अफ टाइम जे चेन्ज आइरहेको छ त्यसलाई एडप्टेड भनेर चाहिँ जानुपर्छ. फ्लेक्सिबिलिटी त्यति चाहिँ हुनुपर्छ. The conclusion is that हामीले चेन्जलाई एडप्ट नगरी अपग्रेड नगरिकन बस्यौँ भने चाहिँ आवर कन्डिसन इज गोइङ टु बी लाइक एकदम. वी हेभ सिन लाइक भेरी फेलियर स्टोरिज अफ प्रडक्ट, सर्भिस, इन्डिभिजुअल मान्छे पनि. अर्को एउटा एकदमै अहिले हट एउटा बज भनौँ न, एभ्री वान वान्ट्स टु बी लिडर है. अब राम्रो पनि हो, आफ्नो आफ्नो फिल्डमा जहाँ हुनुहुन्छ त्यहीँ लिड गर्दाखेरि त इट इज बेटर.
म एग्रो फिल्डमा काम गर्छु अनि म गएर टेक इन्डस्ट्रीमा गएर लिड गर्छु त इट इज नट पोसिबल होइन मैले आफ्नै कन्सन्ट्रेटेड फिल्डमै मैले लिडर बन्ने अपर्च्युनिटी होला तर लिडरसिप इज अल्सो सिरिज अफ एक्टिभिटिज विच रिक्वायर्स चेन्ज प्रोसेस के वान्स अ लिडर पहिला हामीले पढाए जस्तो अलवेज अ लिडर त हुँदैन नि यु हेभ टु लाइक गो विथ दिस प्रोसेस र यो बिगेस्ट कुरा भनेको चाहिँ लिडरले चाहिँ यही एडप्टिभ रेजिलियन्स चेन्ज गर्दै आफूलाई जाने अपग्रेडिङ गर्दै जाने आई हेभ टक्ड लट अबाउट अपग्रेडिङ अघिदेखि होइन बट देन इट इज रियली इम्पोर्टेन्ट इन पर्सनल लाइफ एज वेल सो त्यो भएर चाहिँ इन एभ्री प्रोसेस वी हेभ टु एक्नोलेज द फ्याक्ट इट इज इनइभिटेबल वी हेभ टु गो विथ द्याट प्रोसेस त्यो भएर त्यो रेडिनेस त्यो कम्पिटेन्सिज आफूमा इनबिल्ड गरेर बस्दाखेरि चाहिँ इट्स बेटर So if we stop going through that process, then we are going to end up like him. Exactly. So your story सँगै connect गर्दै गर्दा पनि and yes यहाँबाट लिनुपर्ने conclusion भनेको I think audience ले पनि that change is inevitable र it is going to be adapted over the time. It will not stay for long. Nothing is permanent भनिन्छ but again change is the only permanent thing that exists भन्ने पनि एउटा फ्याक्ट चाहिँ छ सो यहाँ एउटा धेरैवटा चाहिँ च्याप्टर्स पछाडि भनौँ न त्यहाँ प्रोभर्ब्सहरू जस्तो राखिएको छ बुकमा एज आई क्यान सी सो आउट अफ देम एउटा एकदम इन्ट्रेस्टिङ चाहिँ देयर इज इमेजिन योर सेल्फ इन्जोइङ न्यू चिज एन्ड द्याट लिड्स टु इट भन्ने कुरा छ यसमा चाहिँ एउटा क्यारेक्टरले चिज सकिएपछि चाहिँ अब त्यहाँ होला भन्ने एउटा होपले जुन चाहिँ यो मुभमेन्ट गरिरहेको थियो that kind of makes me relate it to kind of I don't know if writer had in his mind or not the law of attraction po ki tyo katai bhanne jasto chai I felt so what is your perspective over that to imagination le chai kasari usलाई lead गर्यो होला मेज नाइस दिदै तपाईले पोइन्ट आउट गर्नु भएको कुरालाई हैन हले इमेजिन गराएछ अनि एभ्रिथिङ ह्यापन्स ट्वाइस भन्छ कि फर्स्ट इन यर माइन्ड देन इन्टु एक्सन हामीले अहिले पनि भन्यौँ होइन यो भनेको चाहिँ के हो भने हाम्रो बच्चादेखि एउटा बानी हुन्छ नि मोस्ट अफ अस लाइक वी आर के भने कल्चर्ड भन्ने अथवा त्यसरी नै त्यो ट्रेन्ड फलो गरेर चाहिँ वी हेभ ह्याबिट अफ राइटिङ दिस न्यु इयर रेजोल्युसन्स ल आज चाहिँ पुरा न्यु इयर रेजोल्युसन लेख्ने सो इन दिस इयर आई विल डुइङ दिस भनेर टु मी पर्सनली यस मैले बच्चामा लेखेँ थुप्रोचोटि न्यु इयर रेजोल्युसन तर मैले त्यो लेखेको केमा लेखेको पनि भेटेन पछि कहिले पल्टाएर पनि हेरेन तर मैले थुप्रो वर्ष चाहिँ रेजोल्युसन चाहिँ लेखेँ very lately I realized that works to the one who really work on it जस्तै तपाईँको पर्सनल लाइफमा maybe you want to have four wheelers by the age of like 30 or four wheelersमा पनि यो ब्रान्डको four wheelers or two wheelers you'll be completing your studies मास्टर्ससम्म एकछिनलाई भनौँ न होइन यहाँसम्म मात्र पढ्ने हायर स्टडिज हो भने यो एजसम्म मैले सक्छु भन्ने एउटा टेन्टेटिभ मान्छेले बनाउन सक्ला सो if something is there in your mind then you have to put it into action फेरि तपाईँले लेख्नु पनि त्यति नै जरुरी छ कि अनि त्यो लेख्नु भइसकेपछि चाहिँ द्याट इज वेन यु क्यान रिफ्लेक्ट ब्याक मैले के लेखाएर रहेछु मैले पाएँ कि पाएन पुगेँ कि पुगेन एन्ड वान सुड ह्याभ दिस ह्याबिट अफ रिफ्लेक्टिङ एज वेल होइन मैले त्यहाँसम्म पुग्न सकेँ कि सकिनँ वाट इन्डेभर आई हेभ पुट इन टु रिच देयर भन्ने कुरा पनि इट इज इम्पोर्टेन्ट मलाई बन्नु त यो थियो बट देन वाट आर माई एक्सन्स त्यो भन्छ नि आफ्नो केही ड्रिम छ भने चाहिँ सराउन्ड यर सेल्फ विथ यर ड्रिम्स रे कि भनेको तपाईँलाई केही रिच गर्नु छ भने मान्छे पनि त्यही खालको भेट्ने त्यही डोमेनको भेट्ने साथीभाइसँग गफ पनि त्यही गर्ने चिया खाँदा पनि त्यही गफ गर्ने पढ्दा पनि त्यही पढ्ने होइन गेम्स खेल्दा पनि त्यही खेल्ने देन द्याट इज वेन एभ्रिथिङ विल बी सराउन्डेड बाई यर ड्रिम्स यु क्यान गो टुवर्ड्स यर ड्रिम सो टु मी हले गर्न खोजेको पनि एक्ज्याक्टली इमेजिनिङ द्याट मैले चिज स्टेसन यहाँ पुगेपछि त एकदमै टन्न चिज पाउँछ तर त्यहाँबाट पनि फेरि मैले चिज पाएन भने म नेक्स्ट स्टेसनमा जानुपर्छ भन्ने जुन उसले इमेजिनेसन गराएको छ होइन सो इमेजिनेसनै भएन इफ लाइक पिपल डोन्ट ह्याभ ड्रिम र त्यो ड्रिमलाई फलो गर्ने गोल सेटिङ पनि हुनु पऱ्यो फेरि ह्याभिङ ड्रिम इज नट एनफ मलाई पनि खतरा मान्छे बन्नु छ होला बट वाट डिफाइन्स द्याट खतरा आई ह्याभ टु राइट डाउन वाट इज द्याट खतरा इन 5 years डाउन द लाइन वाट इज द्याट खतरा 1 year डाउन द लाइन वाट इज द्याट खतरा सो त्यसलाई मैले फेरि गोल सेटिङ गर्ने एन्ड गोल सेटिङ अलवेज have to have this त्यो टाइम बााउन्ड भन्छौँ नि हामी होइन डेडलाइन्स स्मार्ट गोल सेटिङ इज भेरी पपुलर अथवा कुनै पनि गोल सेटिङ त्यसमा माइल स्टोन्स चाहिँ हुनु पऱ्यो मेरो 1 वर्षमा यो 3 वर्षमा पुग्दा यहाँ 5 वर्षमा पुग्दाखेरि यहाँ सो इफ यु रियली हेभ ड्रिम अगेन लाइक इट्स यर रेस्पोन्सिबिलिटी टु राइट डाउन यर रोल्स एन्ड गोल सेटिङ गर्नु पऱ्यो विथ डिफाइन्ड माइल स्टोन्स एन्ड टाइम लाइन्स how like you define your milestone maybe quality ma hola quantity ma hola it is up to you how you set your parameters तर त्यो गर्नु भएको छ भने मात्रै
then you can reflect whether you have reached or not. केही अघि भने जस्तै चेन्जको केही रेसिस्टेन्स रिलक्टेन्सहरू आयो कि कुनै अरू खालको चाहिँ डिफिकल्टिजहरू लाइफमा आयो कि एन्ड हाउ यु ओभरकम द्याट वाट्स अफ लाइक त्यो प्लान चेन्ज पनि यहाँनिर पोसिबल हुन्छ कि तपाईँ कसरी प्लान गरेर चाहिँ त्यो चेन्जेसहरू तपाईँमा खोजिरहनु भएको छ अनि इन्भाइरोमेन्टले एफेक्ट गर्यो भने तपाईँ कतिको रेडी हुनुहुन्छ भन्ने कुरा चाहिँ सो डेफिनेटली हले गर्न खोजेको कुरा चाहिँ द्याट गिभ्स लट्स अफ लेसन टु अस इन पर्सनल एन्ड प्रोफेसनल लाइफ द्याट वी हेभ टु ड्रिम and dreaming is not like enough. You need to do goal setting with proper milestones, with specific deadlines, and you need to have that gauging parameter and develop habit of asking question to yourself. मैले यहाँ पुगे कि पुगेन and त्यसले मलाई satisfied गर्यो कि गरेन because without cheating भन्नु पर्दाखेरि त only you can assess yourself whether you have made that त्यो benchmark गरेको कुरा meet भयो कि भएन भन्ने कुरा हैन मान्छेले त कहिले राम्रो पनि देख्दैला तर was that your real like goal or not. So to reflect गरिराख्नु भयो भने चाहिँ it will be easy for you to reach. So Ha has wonderfully done that. Okay, I think the question that was in back of my mind, you have already answered it. Okay. Throughout your answer before. कि what I was thinking is जब मेज खोज्दै जाँदाखेरि चाहिँ मेजबाट त्यो पजल्सहरूलाई चाहिँ सल्भ गर्दै जाँदाखेरि when people kind of lose motivation in the midway, then what are the things that can motivate them or lead them forward भन्दाखेरि चाहिँ like you said reflect गरिरहनु पर्यो आफूलाई have I reached there or not भनेर so what are other ways that people can do to overcome that demotivation or एउटा हुन्छ कि when you try a lot of times but still you fail so there's a saying fall 7 times and stand up 8 भनेर त भनिन्छ but त्यो 7 times सम्म जानको लागि जुन consistency र persistence चाहिन्छ we don't have this inherited. So what forces us to do that? Yeah. I think it is up to the culture which we are brought up अनि हामी कसरी अर्गनाइजेसनल सेटिङमा पनि काम गर्छौँ है रिजन इज जुन एउटा भन्छ नि डिफल्ट भर्सेस लाइक डिजाइन लाइफ जस्तै आज पोडकास्टमा आउने वाज माई चोजन कोर्स अफ एक्सन एन्ड आई डिजाइन माई डे इन अ सच अ वे मैले 2 घन्टा पोडकास्टलाई छुट्टाएको हो अदरवाइज रेगुलर मोडमा मेरो 8 घन्टा काहीँ म ड्युटी गरिरहेको हुन्थ्यो होला होइन अथवा साथीभाइसँग ह्याङआउट गरेर हुन्थ्यो फ्यामिलीसँग टाइम स्पेन्ड गरेर हुन्थ्यो होला सो मोस्ट अफ अस मेजोरिटी अफ पिपल वी लिभ डिफल्ट लाइफ किनभने रेगुलर सन्डे टु स्याटरडे मैले के गर्ने भन्ने कुरा विन हो लाइक स्याटरडे सन्डे यदि विकेन्ड छ भने मन्डे टु फ्राइडे के गर्ने इज फिक्स्ड मेरो अफिस आवर 8 घन्टा छ मेरो छोरा छ घर गएपछि म छोरालाई होमवर्क गराउँछु अब इफ आई हेभ लाइक मल्टिपल ह्याट्स रोल प्ले गर्नुपर्ने छ घरमा भने म अरू एक्टिभिटिजमा पनि इन्भल्भ हुन्छु देन आई हेभ टु रिड किनभने म टिचर हो अनि मलाई पढ्न पनि मनपर्छ अलिकति 8 घन्टा नसुतेर 7 घन्टा सुतौँ 6 घन्टा सुतौँ समटाइम्स बट देन दिज आर डिफल्ट थिङ्स विच ह्यापन्स इन माई लाइफ तर मैले डिजाइन गर्ने हो भने द्याट डिजाइनिङ टेक्स लट्स अफ एफोर्ट किन तपाईँको रेगुलर कम्फर्ट जोनबाट बाहिर निस्किनु पर्यो रेगुलर त्यो टु डु लिस्टबाट पनि तपाईँ बाहिर निस्किनु पर्यो द्याट इज वेन तपाईँले प्लान गर्नु पर्यो विकली प्लान गर्नु पर्यो मेबी बाई द एन्ड अफ लाइक विकेन्ड तपाईँ स्याटरडे सन्डे नै तपाईँको मन्डे टु फ्राइडेको तपाईँले डिजाइन मोडमा लानुपर्छ किन डिफल्टमा त यु नो 6 बजी तपाईँ उठ्नुहुन्छ यस 10 बजी तपाईँ सुत्नुहुन्छ यस द्याट इज चेक बक्समा त्यो टिक बक्स लगाएको जस्तै यु डु द्याट एन्ड देन द्याट इज यर डिफल्ट मोड तर डिजाइन गर्नको लागि चाहिँ वाट एफोर्ट यु पुट इन तपाईँले वर्क गर्नुहुन्छ तर त्यो वर्कमा पनि के कुरा एड गर्यो भने चाहिँ तपाईँको वर्क अझ डिजाइन मोडमा जान्छ वाट एडिसनल एफोर्ट यु रियली पुट इन टु इट प्रोभेबली हामीले यदि यो डिफल्ट जुन लाइफ बाँचिरहेको हुन्छौँ त्यसलाई डिजाइन बनाउनलाई कुनै एकदम जादुको त्यो म्याजिक व्यान्ड त छैन तर पनि यो प्र्याक्टिसमै डिपेन्ड हुन्छ कि सो वाट सोर्ट अफ लाइफ यु वान्ट टु लिभ भन्ने कुराको लागि चाहिँ यु पुट इट इन अ डिसिप्लिन्ड फर्म यु डिजाइन यर लाइफ त्यो डिजाइनिङ चाहिँ यु स्टार्ट विथ यर विकली प्लानर यु स्टार्ट विथ यर मन्थली प्लानर एन्ड यु निड टु हेभ एटलिस्ट वाट वी कल लाइक भिजन बोर्ड इन आवर लाइफ भयो भने पनि भनेको म लाइफमा के बन्ने भन्ने कुरा तपाईँको 2030 को भिजन छ त हामीसँग ल इफ एनी वान विल आस्क मी वाट भिजन यु हेभ बाई 2025 डु आई हेभ द्याट अर नट अनि पो त्यसको ट्रेडमार्कहरू ब्याक गियर लाएर चाहिँ वी क्यान मेक द्याट अनि इयरली बन्ला मन्थली बन्ला विकली बन्ला अनि डे वाइज मेरो लाइफ मैले डिजाइन गर्दै जान सक्छु सो प्रोभेबली इट हेज लट्स अफ एफोर्ट to put into it किनभने त्यत्तिकै त डिजाइन लाइफ सबैको हुँदैन तर इफ वी लिसन दिस सक्सेसफुल पिपल इभन लाइक वाइल रिडिङ दिस बुक्स होइन कतिवटा होइन बायोग्राफीदेखि लिएर उहाँहरूको अब स्टोरिज बेस्ट बनाएर गरे हुन्छ नि कहिलेकाहीँ चाहिँ हिस्टोरिकली एकदमै फेमस मान्छे अथवा सक्सेसफुल मान्छेहरू सो त्यहाँबाट पनि हामीले कति कुरा चाहिँ सिक्न सक्छौँ that saves lots of our time and energy because they have lived that life and then we can tailor it as per our necessity as well.
So to me, having and turning your life into design more will help a lot to be prepared for like change process as well. तपाईं डिजाइन गर्दाखेरि चाहिँ you see this यो पेरिफेरियल के कुरा आइरहेको छ, के कुरा मैले अपग्रेड गर्नुपर्छ, अनि के फ्याक्टर्सले मलाई इन्फ्लुएन्स गर्छ, के कुराले तपाईँले भन्नु भने एफर्ट कति लाउँदा नि मान्छेले गर्न सकिरहेको हुँदैन. तर त्यो चाहिँ डिफल्ट मोडमा जान दिनु अगाडि यदि तपाईँसँग त्यो डिफल्ट भन्दा डिजाइन माइन्डसेट छ भने चाहिँ युल पुट एक्स्ट्रा एफर्ट फर इट. त्यो अघि त्यही 10 केजी वेट घटाउने जस्तै हो कि तपाईँको डिजाइनमा चाहिँ यो सबै कुरा पर्यो. यु विल डिजाइन इट इन सच अ वे द्याट इन अ इयर यु विल लुज सर्टन केजी वेट इन अर्डर टु बी हेल्दी होला होइन. तर इफ यु थिङ्क म त हेल्दी भइहाल्छु, अलिकति खाना घटाउँदै जान्छु, अथवा म त सिजनल हो, कहिले मोटाउँछु कहिले दुब्लाउँछु, यस्तै चलिरहेको छ भन्ने भने द्याट इज द डिफल्ट मेन्टालिटी विच यु हेभ. So probably going through this process, making you more like disciplined, and then putting like words into action is important. And effort has no shortcuts. You have to put that a lot. And तपाईले एकदमै भनिसक्नु भएको छ त्यो failures are just the ladders towards success भनेर पनि बुझ्नु पर्यो हैन. And sometimes this motivation and self-help book also like helps a bit. सबैलाई काम गर्छ भन्ने हैन. To many people it works as well. So keep striving. That's what life is all about. So basically concept चाहिँ के भयो भन्दा we have to turn our mode of life from default to design भन्ने कुरा आयो, and that makes us ready to face the changes. Yes, because we see those नि तपाईलाई थाहा हुन्छ डिजाइन लाने बेला चाहिँ ओके तपाईले त्यो जुन एफोर्ट लाउनु भएको हुन्छ त्यहाँ चाहिँ फ्याक्टर्सहरु कस्तो आउने रहेछ, तपाईलाई के कुराले इफेक्ट गर्ने रहेछ हैन. डिजाइन लाउन त एडिसनल एफोर्ट लाउने बित्तिकै तपाई त रेगुलर प्याटर्न भन्दा त बाहिर निस्किसक्नु भएको छ नि, तपाई कम्फर्ट जोन भन्दा बाहिर निस्केर डिजाइन गर्नतिर लाग्नु भएको छ नि. सो त्यो रेडिनेस चाहिँ लिएर आउँछ चेन्जको लागि. सो यो जुन डिफल्ट लाइफलाई डिजाइन लाइफमा लग्नको लागि चाहिँ मोस्ट अफ द मेजोरिटी अफ पिपल भनौँ न, समथिङ हेज टु स्ट्राइक अन देयर माइन्ड फर देम टु सेट अन द्याट डिजाइन मोड फ्रम डिफल्ट. सो वाइ मोस्ट अफ द पिपल आर नट प्रोएक्टिभ भन्ने क्वेसन चाहिँ एकदमै धेरै आउँछ माइन्डमा. सो वाइ देयर आर भेरी माइनोरिटी अफ द पपुलेसन द्याट आर प्रोएक्टिभ. So what are the factors that are making people enjoy their default life and very less people are working and striving to make a designed life? अब यो चाहिँ अलिकति नेपाली कन्टेक्स्ट र कल्चर अनुसार भन्नु पर्दाखेरि चाहिँ हाम्रोमा मेन्टोरिङको कन्सेप्ट एकदमै पछि मात्र आएको होइन. अहिले हामी हुन त अब मेन्टर्स राख्ने मेन्टर मेन्टीको कन्सेप्ट भनिरहेको हुन्छौँ, तर यु सुड ह्याभ सम वान इन यर लाइफ. दे क्यान बी यर पेरेन्ट्स अर साथीभाइ नै पनि हुनसक्छ, आफ्नो क्लोज सर्कल. अघि तपाईँले भन्नुभयो नि ल अफ एट्र्याक्सन रियली वर्क समटाइम्स, किनभने तपाईँ रेगुलर रूपमा 5 जना जोसँग सङ्गत गर्नुहुन्छ त्यस्तै बन्नुहुन्छ भनेर पनि भनिन्छ होइन. सो यु हेभ टु बी पिकी टु चुज यर लाइक फ्रेन्ड सर्कल्स एज वेल. अनि त्यो मेन्टर राख्ने बानी नै छैन क्या. हामीलाई चाहिँ कस्तो हुन्छ भने सिक्नको लागि मेन्टर चाहिन्छ, अरू कसैको गाइडलाइन्स मान्ने, फिडब्याक मान्ने, अझ कोहीले त कन्स्ट्रक्टिभ क्रिटिसिजम फिडब्याक देला होइन. सो हामीमा त्यो एक्सेप्टेन्सै गर्ने खालको कल्चर हामीले बिल्ड गरेका छैन. हामी कल्चरली नै त्यसरी इनबिल्ड भएको छैन इज वान प्रब्लम. अब अर्को चाहिँ मेबी इट्स नट ओन्ली रिलेटेड विथ मेन्टरिङ कल्चर पनि. अब तपाईँले भने जस्तो मेबी इन्डिभिजुअलमा पनि भर पर्छ. सम अफ द पिपल आर सेल्फ डिरेक्टेड, सेल्फ मोटिभेटेड, सेल्फ इनिसिएसन लिने खालकै हुन्छ. समटाइम्स दि struggles or many like things which happen in their life ले पनि उनीहरूलाई सिकाएको हुन्छ भने कतिले चाहिँ आफ्नो फ्यामिलीलाई पनि अब पिक्चरल रूपमा आइडल रूपमा मानेर यसरी गर्नुपर्छ त्यो गाइडेन्स पहिलेदेखि पाएर पनि होला. एन्ड दे आर डिफ्रेन्ट स्टेक होल्डर्स टु दिस. मेबी पेरेन्ट्स, मेबी टिचर्स एट यर स्कुल्स अर कलेजेस, मेबी कहिलेकाहीँ कोलिग्स पनि हुनसक्छ आफूसँग काम गर्ने होइन. आफ्नो बस, सिनियर लिडर्स, उसले कस्तो खालको इन्भाइरोमेन्ट क्रिएट गरिरहेछ अर्गनाइजेसनमा त्यसले पनि फरक पार्छ होला. सो इट्स नट ओन्ली इन्डिभिजुअल. फेरि अर्को साइडमा हेर्ने भने एउटा चाहिँ इन्डिभिजुअल हु आर सेल्फ डिरेक्टेड, मोटिभेटेड, द्याट रियली ह्यापन्स. तर अर्कोतिर चाहिँ दि होल इन्भाइरोमेन्ट, the community where we live, the ecosystem which we have. So probably त्यो नै बेटर गर्नको लागि चाहिँ नेपाली people we are struggling a lot. The reason is त्यो एउटा पुसिङ कल्चर अनि मेन्टोरिङ गर्ने कन्सेप्ट. मैले एउटा एकदमै ब्युटिफुल एउटा लाइन्स भन्नुभएको थियो हाम्रो स्ट्यान्डर्ड चार्टर्ड ब्याङ्कको सिइओ सरले एउटा कन्फरेन्समा सेयर गर्नुभएको थियो कि उहाँले भन्नुभएको थियो आई एम एट मिड लाइक 50s नाउ. अनि हाम्रो नेपालमा चाहिँ यस्तै ह्युमन रिसोर्ससँग रिलेटेड एउटा कन्फरेन्स थियो, मेन्टोरिङ कल्चर छैन भनिराख्दा उहाँले ठ्याक्क के भन्नुभयो भने आई गो विथ रिभर्स मेन्टरिङ दिज डेज भन्नुभएको थियो. बिकज आई एम लेस टेक स्याभी. त्यो भएर मैले चाहिँ म
मिड 50s मा हुँदाखेरि म चाहिँ मिड 20s अथवा 25-26 इयर्स ओल्डको मेरो साथीसँग चाहिँ मेरो अफिसको स्टाफसँग चाहिँ म सिकिरहेको हुन्छु द्याट्स कल्ड रिभर्स मेन्टरिङ भन्नुभएको थियो कि सो वाट अ ब्युटिफुल कन्सेप्ट लाइक रिभर्स मेन्टरिङ जस्तो अब हामीमा डु वी हेभ दोज लाइक एक्सेप्टेन्स कि रिभर्स मेन्टरिङमा गएर आफूभन्दा सानो मान्छेले केही कुरा सिकाएको छ भने हामी सिक्नलाई कतिको एडप्टिभ छौँ अगेन फ्लेक्सिबल छौँ अगेन होइन सो एउटा चाहिँ कल्चरल कुराले पनि माइन्डसेट इनबिल्ड गर्छ होला वाइ सम पिपल आर like proactive, active, and environment, what sort of environment we have, what sort of like ecosystem we have. कतिपय प्रोफेसनल वर्ल्डमा होला कुनै कुनै कोर्पोरेट हाउसेसहरूको इकोसिस्टम एकदमै रोबस्ट पनि हुनसक्छ जुन चाहिँ एकदम पुसिङ कल्चरको पनि हुनसक्छ किनभने वी कान्ट पुट एभ्री वान इन सेम बास्केट र नराम्रो छ मात्रै होइन राम्रो पनि होला तर हाम्रै फर्टर्निटी इन केस लाइक टिचिङ अनि ट्रेनिङ यो फिल्डको पनि कुरा गर्ने हो भने चाहिँ हेल्दी कम्पिटिसन भन्दा जहिले पनि आफू मात्र अगाडि बढौँ भन्ने जुन एउटा माइन्डसेट बढ्दासम्म चाहिँ इट इज डिफिकल्ट तर एज वी आर लर्नेड पर्सन अब हामीले चाहिँ के गर्नु पऱ्यो भने वाइल ट्रान्सफरिङ द्याट टु नेक्स्ट जेनेरेसन हाम्रो बच्चाहरू अनि त्योभन्दा हामीभन्दा जुनियर सिब्लिङ्सहरू यिनीहरूमा चाहिँ एटलिस्ट हामीले त्यो कल्चर पास गर्न सक्छौँ कि सो समटाइम्स इट इज भेरी इजी टु से जस्तै हामीले अहिले कतिवटा कुरा चाहिँ सर्फेसियल कुरा गरिरहेछौँ जस्तो पनि फिल हुन्छ मलाई होइन तर सर्फेसियल कुरा गर्न इट इज इजी टु से तर अगेन अप्लाइङ इट is really challenging. So अहिलेको त्यो डिजाइन लाइफ इज अल्सो देयर फर च्यालेन्जिङ कि हामीलाई सुन्दा त लाग्छ नि डिजाइनै हो मेरो लाइफ होइन एन्ड वेन त्यो कतिजना डिफल्ट लाइफ बाँचिरहनु भएको छ भनेर सेसनमा सोध्यो भने धेरैजनाले डिफल्टमा गर्नुहुन्छ समटाइम्स म पनि डिफल्ट समटाइम्स म पनि डिजाइन आई वन्ट से म यसको सेसन लिन्छु र म डिजाइनै लाइफ बाँच्छु होइन because my emotions won't allow my circumstances, my relationships, environment won't allow you पनि त हुन सक्छ कहिलेकाहीँ but then at the end of day probably it's your subconscious and conscious choice what you want to be in your life so have mentor in your life be surrounded with such a community which really like supports you अनि त्यही फिलिङ्स फेरि तपाईँमा भाइस वर्सा हुनु पऱ्यो सो द्याट यु क्यान गिभ इट ब्याक टु द कम्युनिटी एज वेल त्यो भयो भने इकोसिस्टम भन्छ एन्ड वी क्यान ह्याभ दिस लाइक कल्चर तर अब डिजाइन लाइफमा लानको लागि चाहिँ आई वोन्ट से इट इज द्याट इजी इट्स रियली डिफिकल्ट हामीले पनि पढेर सिकेर ओभर द पिरियड अफ टाइमको एउटा सर्टन सानो भए पनि एउटा र एक्सपिरियन्सै भन्छु म होइन एकदमै जानिसकेर भन्न खोजे होइन बट देन सक्सेसफुल पिपलले र गर्नुपर्ने मोडालिटी अफ लाइफ पनि लट्स अफ टाइम यु निड टु रिफ्लेक्ट ब्याक वाट यु आर डुइङ यसले चाहिँ हेल्प गर्छ डिजाइन लाइफ बाँच्नको लागि चाहिँ तर अब माइन्डसेट इज समथिङ विच वी क्यानट चेन्ज ओभर नाइट द्याट्स वेयर वी स्ट्रगल अ लट So yes, having said this, जुन चाहिँ हजुरले भन्नुभयो भर्खरै that mindset is something we cannot change overnight, definitely. So we have a small rapid fire segment in the book talk, just for as a fun element. So म हजुरलाई चाहिँ केही क्वेसन्सहरू सोध्छु and we will be giving quick question answers, which will be moreover about book reading habits and yourself. So सुरु गरौँ my heartbeat. Okay, it's okay. Favorite book of all time and why? After I read the 48 Laws of Power, because I tried to reflect upon those laws of power, though I can't remember all of them. Okay. But I probably mentioned earlier as well, I follow Robert continuously over the Instagram and I try to unlock those laws as well. Okay. So as it has been like derived from different historical persons अनि उनीहरूको लाइफ एक्सपिरियन्सेसहरूलाई रिफ्लेक्ट गर्ने पोर्ट्रे गर्नेबाट चाहिँ त्यो लजहरू बनाएको छ सो आई फाइन्ड इट क्वाइट इन्ट्रेस्टिङ एज वेल एन्ड द्याट इज द बुक विच आई हेभ रेड थ्राइस बट देन स्टिल आई एम नट एबल टु गेट अल दोज लज सो फेभरेट टिल नाउ Okay, so I think probably this is my next question. Most challenging book you have read is the same one? It's not the same one. I would say The Art of War by Sun Tzu, because I have not yet got over what that book actually tries to say. Yes. So that's really difficult. I have read that book also thrice, but I'm trying to figure out त्यही तपाईँले भने जस्तो एक्ज्याक्टली चाहिँ के छ यसमा बिकज जुन मान्छे चाहिँ अब भनौँ न त्यो 6th सेन्चुरीको चाहिँ एउटा मिलिटरी स्ट्राटेजिजहरूको बारेमा बढी रिफ्लेक्ट गरेको बुक्स छ होइन एन्ड हि इज लाइक फिलोसफर हिमसेल्फ राइटर बाई प्रोफेसन एज वेल सो हि इज द वान लाइक त्यो क्यारेक्टरलाई हामीले सम्झिन्छौँ भने त हु नेभर लाइक लस्ट एनी ब्याटल्स वार्स भनेर पनि चिनिन्छ सो हाउ टु overcome your like enemies or put them as a strength भन्ने जुन रिफ्लेक्ट भइरहेछ सो आई ट्राई टु फाइन्ड द्याट अझ के छ यो आर्ट अफ वारमा चाहिँ अझ के छ होइन सो द्याट्स डिफिकल्ट बुक फर मी Okay. So favorite reading spot?
I have a reading spot घरमा छ. Post COVID we have made one spot where ल यहाँ बसेर चाहिँ पढ्ने हो भनेर फ्यामिली मेम्बर्सहरू. तर पनि मेरो ठ्याक्क घरमा चाहिँ माथि जता कौसी आउँछ हैन, त्यो कौसी आउने ठाउँमा चाहिँ I have one space. अनि भर्याङबाट माथि जाने बित्तिकै so I find very comfortable being there but alone when I read books, especially out of the course content. तर course content नै पढेको बेला चाहिँ we have a specific like space. Family जसले पनि जतिखेर पनि युज गर्न मिल्ने. Post COVID we developed that one. That's quite designed actually. Not too designed, we have used the space भन्नुपर्छ. It's just a corner. तर त्यो कर्नरलाई चाहिँ अलि white theme दिएर त्यस पछाडि एकदमै silent spaceमा बनाउने इन्टेन्सनले बनाएको. But then I don't need specific ठाउँ नै चाहिँ. बरु त्यही भुइँमै बसेर I have that त्यो छतमा जाने ठाउँमा ढोका छ अगाडि. I close that when no one is at home, then I read books. त्यो चाहिँ favorite spot हो. So preferred reading beverage, any? Not specific, but black coffee without sugar. Okay. A book that you would want to see turned into a TV series? TV series no way, but actually this is already into movie in 2014. Okay. Book written by John Green. Okay. The Fault in These Stars भनेर. Cause एकदमै poignant. It talks about life, love, experiences of human beings. So मेरो लागि चाहिँ अब ट्रेजिक भयो पनि but then कहिलेकाहीँ चाहिँ क्रस जर्नको पनि पढ्दाखेरि मजा आउने भएको भएर प्रोबेबली यसो हेरौँ न भन्दाखेरि चाहिँ अब म चाहिँ फ्रिक्सनल स्टोरिजहरू यस्तो धेरै थ्रिलिङ यस्तो नहेर्ने भएको भएर चाहिँ प्रोबेबली त्यसलाई अझ सिरिजमा पायो भने मुभी भन्दा आई वुड बी मोर इन्ट्रेस्टेड. Okay. So author you would love to have dinner with? Okay. So probably the writer himself यही हाम्रो स्पेन्सर. Cause यो त मैले लिभ बाई इट गर्नलाई कोसिस गरिरहेको छु उमुमाई चिजको होइन. एन्ड इट इज नेसेसरी फर एभ्री वान हु बिलिभ्स इन ह्याभिङ or being the change catalyst. त्यही भएर चाहिँ प्रोबेबली हि वुड बी the वान होला. तर दे आर लट्स मोर नेपाली राइटर्सहरू पनि हुनुहुन्छ होइन अहिले. अब अनि झमक कुमारी आई हेभ मेट हर वान्स. तर पनि त्यो जीवन काँडाकी फुल देख्ने अनि ह्याभिङ पिपल विथ डिसेबिलिटिज एन्ड गोइङ इन्टु लिटरेचर इज सो इन्सपायरिङ. सो प्रोबेबली बिङ विथ सच पिपल म चाहिँ वन्डर वुमेन भन्छु नेपालको कन्टेक्स्टमा उहाँलाई होइन. सो त्यस्तो मान्छेसँग बस्न पाउँदाखेरि चाहिँ इट वुड बी प्रिभिलेज. Okay, so as you already said, you would be calling Mr. Johnson. So what would be that one question you want to ask him? Okay, I would ask like what came into his mind. उसले चाहिँ चिजलाई नै मेटाफोरको रूपमा युज गर्यो. Cause there could be any other things inside the maze, not like cheese. Maybe probably like cheese चाहिँ खाएर सकिने भएको भएर पनि त्यो एउटा युज गर्नुभयो होला होइन. But then still त्यो मेटाफोर किन why that metaphor? Or यदि त्यो रिप्लेस गर्ने दिमागमा पहिल्यै फर्स्ट थट नै चिज आयो कि अरू कुरा पनि आएको थियो होइन. So that I would ask and how he really like resonates or maybe आफ्नो लाइफमा चाहिँ he has lived by this or त्यो what is his cheese, what is his maze and how he has overcome from those like mazes would be my question. I think I also have one question to ask him because I really want to know why did he use metaphor itself? Why didn't he simply write the story as we explained it right but now? I can talk a bit about it किनभने मैले भने नि म चाहिँ क्लासरुममा पनि लगेर यो बुक चाहिँ अब फ्लिप क्लासरुम मोडलमा चाहिँ पहिल्यै असाइनमेन्ट्स दिने भएको भएर probably if you would like simply tell change is inevitable, चाहिँ छ reluctance हुनु हुँदैन, overcome गर्नुपर्छ, it would again be the theories. Boring. And there are so many theories related with change management already. So using it in like it as metaphor, my son is like 5 years old. तर मैले यो स्टोरी उसलाई 2-3 चोटि सुनाइसकेँ कि अनि उसले चाहिँ मलाई क्वेसन सोध्छ एकदमै यस्तै वेट क्वेसन के सोध्छ भने ममा कसले खाएर चिज कसरी सक्यो रे इज हिज क्वेसन नाउ. तर आई बिलिभ विदिन ड्यू कोर्स अफ टाइम he will understand what I mean to say. So probably using metaphor is better than using it in a theoretical context. तर maybe कुनै इभिडेन्सेसहरू कज यसले चाहिँ हामीलाई नै सोच्न छोडिदिएको छ नि त ओपन स्पेस. यु क्यान रिलेट विथ एनी इक्जाम्पल, एनी पर्सन, एनी प्रडक्ट, एनी सर्भिस जो चेन्जमा गयो गएन, फेलियर भयो, सक्सेसफुल भयो. सो त्यस्तो इन्स्टान्सेसहरू हालेर पनि कति बुक्सहरू बन्ने भएको भएर चाहिँ मैले चाहिँ क्लासमा युज गर्ने भएर पनि होला आफूले बोल्ने भन्दा स्टुडेन्टले पढ्दाखेरि त्यो इन्स्टान्सेसहरू पनि आइदिए हुन्थ्यो. किनभने मेटाफोरलाई त अनलकिङ गर्नु पर्यो नि त. एकदमै ब्रेकडाउन गर्नुपर्ने चाहिँ छ. ओके, सो बुक द्याट सरप्राइज्ड यु द मोस्ट? Surprised in a sense. What sense? Like surprised? Just like we say कि don't judge a book by its cover भनिन्छ नि. कभरमा एउटा चिज अनि भित्र पढ्दा अर्को त्यस्तो केही भेट्नु भएको छ अहिलेसम्म?
आर्ट अफ वार नै हो रिजन किनभने पहिला त रिभ्यू हेर्छौँ नि हामीले बुकहरू पढ्नु अगाडि होइन कहिले काहीँ कस्तो छ भनेर सो आई रेड लाइक रिभ्यू अनि आई फाउन्ड आर्ट अफ वार इज मोर रिलेटेड विथ डिसिप्लिन त्यस पछाडि अलिकति हाउ टु गेन दोज लाइक पावर थिङ्स भन्ने जस्तो लागेको थियो मलाई तर डिसिप्लिनको कुरा डेफिनेटली द्याट इज देयर बट देन एउटा पर्सनको एउटा मिलिटरी त्यो एउटा हिस्ट्रीलाई रिलेट गरेर जुन हिसाबले चाहिँ प्रस्तुत गरेछ तर बुझ्न त अझ कति बाँकी छ त्यो बट देन आई फाउन्ड इट रिभ्यूमा मान्छेले कम बुझेर पनि हुनसक्छ एउटा रिभ्यू पाइरहेको थियो पढ्दै जाँदाखेरि चाहिँ आई फाउन्ड इट डिफरेन्ट द्याट्स द रिजन वाइ आई हेभ रेड इट ट्वाइस तर स्टिल आई एम फिगरिङ आउट वेयर आई क्यान युज दिस इन माई लाइफ तर डिसिप्लिन त्यस पछाडि ओभरकमिङ विथ दि एनिमिज पार्टको होइन त्यो पार्टमा रेजिलियन्स इभन इट टक्स अबाउट द्याट त्यसको पार्टमा चाहिँ आई क्यान अन्डरस्ट्यान्ड वाट बुक इज ट्राइङ टु पोर्ट्रे Okay. So, e-book or physical book? Physical book. Always a physical book. Okay. Book that made you cry, if any? त्यही हाम्रो अघिको लभ स्टोरी इट रियली मेड मी क्राई अनि मैले फर्स्टमा बुक सायद नोबल मैले अघि पनि भनेको थिएँ मैले 5 क्लासमा मुना मदन रोल प्ले गर्दाखेरि मुना मदन पढेँ तर एट ग्रेड 11 हाम्रो त्यो नेपालीमा कम्पलसरी पढ्नुपर्ने हुन्छ नि बुक्स त्यहाँ बसाइ भन्ने एउटा बुक थियो कि सो बसाइ पढ्दाखेरि चाहिँ घाममा बसेर विन्टर सिजनमा पढिराख्ने बानी अनि तर कोर्स बुक मात्र पढ्थेँ म त्योभन्दा अगाडि त्यो पनि पार्ट अफ कोर्स बुक नै थियो किनभने बसाइको चाहिँ वी ह्याड टु डु समथिङ लाइक लङ क्वेसनमा केही क्वेसन आउने खालको थियो नेपालीमा सो आई रेड द्याट आई लिटरली क्राइड पहिला रोएँ पढेँ रोएँ फेरि एकचोटि फेरि त्यही दिन पढेर सकेर फेरि रुवाएको थिएँ बट देन आई गेट इमोसनल क्वाइट भेरी इजिली सो धेरैवटा बुक पढ्दाखेरि चाहिँ अब त्यो मान्छेको बानी हुन्छ नि यु रिलेटेड विथ यर पर्सनल लाइफ प्रोफेसनल लाइफ एन्ड देन सो बिङ इमोसनल आई हेभ क्राइड इन मेनी बुक्स बट फर्स्ट बुक इज बसाइ It's also because you already mentioned that you have this habit of imagining the characters while reading. So lastly, if you were a book, what would your title be and why? Oh, I never thought like that. Probably The Learner. Because I believe in exploring the things. I believe in upskilling and reskilling. I believe that learning has to be a very continuous process and one has to invest upon learning. Just a sano example, I ask quite often to many like people or surroundings, if we earn business गरौँ या जागिर खाउँ होइन we earn like certain sum of money. So 12 महिनाको त्यो कमाइबाट चाहिँ do we invest 1 महिनाको salary for us upon learning is my question किनभने अरू कुरा मात्रै इन्भेस्ट गरिरहेको हुन्छ होइन but then how much like priority we really give into it and it has no shortcuts learning has no shortcuts so probably learning related something like book with lots of like experiences evidences cases if possible. So yes, it was very fun, rapid fire with you, and it's not basically the gift for the answering questions, but it's a token of love from our team, the Book Talk, for coming here and thank you enhancing our knowledge about this. Thank you so much. So हामी अझै further थोरै चाहिँ discuss गर्छौँ कुनै पार्टहरू. So here are some very good takeaways भनौँ होइन very good proverbs जुन चाहिँ हामीले रियल लाइफमा रिलेट पनि गर्न सकिन्छ जस्तै लेट्स ट्राई टु ब्रेक इट आउट हजुरले एज अ रिडर चाहिँ कसरी यसलाई हेर्नुभयो भन्ने कुरामा जस्तै यो वान थिङ इज देयर द मोर इम्पोर्टेन्ट यो चिज इज टु यु वान्ट द मोर टु होल्ड अन टु इट सो यसले चाहिँ के भयो कुन कन्टेक्स्टमा र के भन्नु खोजेको स्पेसली अघि पनि हामीले यो मेटाफोरलाई ब्रेक गर्दा जुन भनेको थियौँ नि इट माइट बी रिलेटेड विथ डिफ्रेन्ट इन्ट्रिन्सिक एन्ड एक्सट्रिन्सिक फ्याक्टर्स विच मोटिभेट्स एन इन्डिभिजुअल सो मेबी इट माइट बी रिलेटेड विथ दि सक्सेस फ्याक्टर ह्याप्पिनेस गोल्स तपाईँको पर्सनल प्रोफेसनल लाइफको धेरैवटा फ्याक्टर्स हुनसक्छ सो इफ यु थिङ्क यु वान्ट टु लाइक स्टिक अन द्याट चिज मिन्स यु आर इन्जोइङ दि कम्फर्ट जोन विच यु हेभ बिकज हलले जुन गरेको थियो नि अब यहाँ चिज छैन नयाँ चिज चाहिँ यो स्टेसनमा छैन भने अर्को स्टेसनमा छ होला भनेर जुन इमेजिन गरेको थियो द्याट्स वेन he is imagining something like new thing तर तपाईँ त्यही चिजमा इन्जोय गरिरहनु भएको छ भने प्रोबेबली यु आर being like very relaxed and plan चेन्जमा मात्र विश्वास गर्ने and life doesn't like go like that there are so many contingencies which you have to face अनि sometimes it's not only for you it's for the surrounding people as well त्यही भएर आफूलाई फेरि पनि if you want to have a better version of yourself you need to define your cheese you need to define your maze if not you'll be stick on the same cheese and you cannot obtain something like better so here the metaphor
the cheese which is defined, त्यसको पनि better version के हो भनेर चाहिँ define गर्नु पर्यो. You have certain professional goal, that is your cheese, it's okay. तर what after 2 years, what after 5 years, what after 10 years? You have to revisit and rethink for that. So there is a favorite segment of a chapter, let's say. In one of the chapters, a favorite line from this book, my personal favorite. I want to ask to you first, and then we will discuss over it. What would you do if you were not afraid of anything? Okay, so lots of time I asked this question to myself after reading this book, and that has been one of my favorite question and statement as well. Cause personal life mein pani you ask a lot. You have different roles, you have different goals again, and then you ask this question, what would I do? You नगर्नु पर्या भए, यो नभए भए, अथवा societal perspective यस्तो नभए भए, मैले आफूलाई अझ better unleashing गर्न सक्या भए. That question is really there. जस्तै मेरो करियरमा लगेर चाहिँ जोडेर I would tell something. Initially, I started my career as a teacher, सुरुमा चाहिँ. Then later on, I started starting my own business. Probably I was just 23 years old. मैले अहिलेसम्म चाहिँ 3टा business चाहिँ सानै सानो भए पनि खोलेर बन्द गरिसकेँ हैन. So that triggers me a lot किनभने यो स्टेजमा coming after a decade also I want to do something आफ्नै केही नै गर्नुपर्छ जब गर्ने भन्दा भन्ने मेन्टालिटी चाहिँ छ. Entrepreneurial mindset भए पनि I'm not an entrepreneur bhanne, that is reality. So with this note, if I was not afraid to take the risk, kinabhane aile ta I have multiple hats, being in a family, so I have to take care of so many things. Ani yo nabhako bhae chai I would probably again like start something at my own. But aile pani tyo marisakya chai chaina. I want to do something. So if I were not afraid, यो स्टेजमा चाहिँ I would again start something at my own business कुनै स्टार्टअप गर्थ्यो होला. अनि पर्सनल लाइफमा चाहिँ I want to do like degree from reputed like universitiesहरू होइन, पढ्ने रिसर्च गर्ने रिसर्च ओरिएन्टेड युनिभर्सिटिजहरूबाट. तर अगेन ह्याभिङ रेस्पोन्सिबिलिटिज आई एम नट एबल टु लाइक टेक द्याट टाइम आउट अनि म गएर चाहिँ ल अब यो प्रोसेसमा जान्छु, यति टाइम चाहिँ म स्पेन्ड गरेर पढेर आउँछु भन्ने एउटा प्रोसेसमा जान सकेको छैन. सो मेबी if I were not afraid भने त I would go for these things नि त होइन. म पढ्न जान्थेँ होला, म बिजनेस स्टार्ट गर्थेँ होला. तर that is where this reluctance lies, resistance to change lies. I know what I want to do sometimes. I have dreamt about it. Sometimes even goal setting पनि मैले गरिसकेको छ. But due to many reasons I have to come back. So in personal life I ask that question a lot. अनि म स्टुडेन्ट्सहरूलाई पनि एकदमै यो कुरा सोध्नु भनेर पनि भन्छु कि किनभने teacher, being a teacher, being a trainer, especially young minds, your generations are they have to ask this question: what would they like do in their life? अनि अघि हामीले अफहैन्ड पनि कुरा गरेका थियौं, whether they have like visions, whether they have set the like goals, and what sort of like steps they are carrying forward or taking forward to achieve those goals. यो क्वेशन चाहिँ एकदमै टाइम एन्ड अगेन रिफ्लेक्सन गरिराख्ने, सोध्ने, त्यसमा फेरि वर्कआउट गर्ने, बरु त्यो सराउन्डिङ्स क्रिएट गर्ने, मेन्टरिङ लिने, त्यो गर्दै अगाडि बढेन भने चाहिँ people will stick where they are. अनि फेरि कम्फर्ट जोनमा रमाइलो भइसकेपछि they don't want to like come out of it. So basically you have already identified that fear is the obstacle in your marriage towards your cheese, right? In this particular literary terms. Yeah. So a very fun incident was coming in back of my head while you were answering that. If you have seen or maybe heard about this, maybe a decade ago, a Miss World was crowned, and she was asked before she was crowned, what would you do if there was no laws in the world? What is the thing you would like to do? And her answer was very simple and very fun, kind of. Can you guess what she said? Probably I would eat everything in the world. I have seen this video. Eat everything twice. Yeah. So that was coming in my mind when we relate to this question. So there are very simple things people want to do, and we have bigger goals, bigger dreams, but we are afraid to achieve that. We have to find our ways. We have to find our maze, and also the ways to like overcome such like mazes, because mazes may be in a tangible form sometimes, and sometimes it's only in your mind. So you have to get out of your comfort zone from mind first. So it's essential. I think it is essential. And what you have mentioned in our simple kurale pani kahilekai मान्छेको एउटा content life पनि भइरहेको हुन्छ. If that's the objective of your life, it's completely okay. But then you have to define what really defines your contentment, what defines successfulness in your life.
सो म त एकदम सक्सेसफुल छु, म कन्टेन्ट छु, म पिसमा छु. हेभ यु एभर ट्राई टु लाइक ब्रेक डाउन यर लाइक पिस भनेको के हो? सो इफ यु हेभ ब्रेक डाउन द्याट एन्ड इफ यु बिलिभ इन लाइक लिभिङ अ सिम्पल लाइफ एक्चुली ठुल्ठुलो बिजनेसम्यानको पनि एन्ड अब्जेक्टिभ चाहिँ त्यही सिम्पल लाइफ एन्ड देन त्यही बाँच्ने नै हुन्छ. बट देन वी हेभ टु बी भेरी स्पेसिफिक वेन इट कम्स विथ लाइक गोल सेटिङ, हाउ यु हेभ ब्रेक डाउन एन्ड द माइल स्टोन विच वी टक्ड अर्लियर एज वेल. के माइल स्टोन अचिभ गर्ने, बाई वेन इट इज इम्पोर्टेन्ट होइन. सिम्पल स्मार्ट फर्मुला युज गर अथवा कुनै गोल सेटिङमा युज गर, तर ह्याभ द्याट गोल, वर्क फर इट, सराउन्ड यर सेल्फ विथ यर गोल्स. किनभने सराउन्डै गरेन भने चाहिँ इट इज नट पोसिबल. So basically the concept is that cheese is very individual to everyone. It's exactly, not a generic term. Exactly. And we need to find our individual cheese and break down into a lot of components. So one line that is written at the end is, be ready to change quickly, again and again. Yeah. So this also states that maybe change is not just once or twice. True. It's a very constant process. And when we talk about change, it's not kati choti bhaneko cha ki if you like smell that your cheese is old, then it's time for you to like go for a new cheese. Yes. Or सानो चेन्जेसले ठुलो चेन्ज ह्यापन गराउने भएको भएर तपाईँले सानो स्टेप्सहरू पनि लिइहाल्नुपर्छ भनेर भनेको छ होइन. एन्ड यो लाइनले समअप पनि गर्छ, किनभने नट ओन्ली आइडेन्टिफाइङ यो चिज इज ओल्ड अर स्मेली अर सानो चेन्जहरू छ कि छैन, बट देन एडप्टिङ अनि त्यो रेजिलियन्सको कुरामा चाहिँ you have to be as quick as possible. किनभने अघि हामीले जुन कुरा गऱ्यौँ नि, वाइ लाइक नोकिया is no more with us एकदमै in terms of digital friendly एउटा उसको रूपमा आइफोन आयो, अरू स्मार्टफोन्सहरू आयो किन छैन, अथवा मेबी दि कोड्याक एकचोटि त फोटोग्राफी भन्ने बित्तिकै कोड्याकको गर्ने भनेर थियो. वाइ इट इज नट विथ अस. देयर आर सो मेनी सच लाइक एक्जाम्पल्स जुन चाहिँ चेन्जमा एडप्टेड नहुँदाखेरि चाहिँ फेलियर भएको छ बिजनेसमा एज अ प्रडक्ट एज वेल. तर हामी इन्डिभिजुअल लाइफमा पनि सेम थिङ ह्यापन्स. इफ यु आर नट एबल टु डु द्याट, somebody else will take that place. अनि त्यो मात्र नभएर अगाडि पनि त बढ्न सकिँदैन. सिम्पल एक्जाम्पल, आफ्नो जबमै इफ यु आर नट एबल टु लाइक अपस्किल युर सेल्फ, देन प्रोबेबली समवन एल्स विल टेक द्याट अपर्च्युनिटी अर यर प्लेस. एन्ड तपाईँले नेक्स्ट जेनेरेसनलाई के पास गर्नुहुन्छ इज अल्सो इम्पोर्टेन्ट. अघि हामीले क्वेन त गरिसकेका छौँ, एआइएमएलतिर अब हामी इन्टिग्रेटेड रूपमा जान सकेनौँ. इफ यु आर नट एबल टु एडप्ट द्याट अनि आफूलाई रिस्किलिङ गरेर जान सकेन भने प्रोबेबली इन्डिभिजुअली पनि वी आर गोइङ टु फेल. But we have to maintain ethics, integrity, and all these things when it comes with IT world. But that is important. So quick adaptation, realization, and then going for that is very essential. And again and again. And again and again. किनभने change भइराख्छ नि त. Exactly. So yes, same thing is summed up here, that when you stop being afraid, you feel good भनेर पनि भनिएको छ. And when you stop changing, things get extinct भन्ने कुरा पनि गरिएको छ. त्यो सबै कुरा रिलेटेबल हुँदाहुँदै पनि there is one very contrary thing here. दुईटा वर्ड छ, enjoy change भनेर होइन. But as human being, अघि नै हामीले कुरा गऱ्यौँ, कम्फर्ट जोनमा we enjoy. जब कम्फर्ट जोनभन्दा बाहिर आउँछ त्यो चेन्जवाला स्टेट त एकदमै डिस्कम्फर्ट हुन्छ नि त. बट यहाँ चाहिँ इन्जोय चेन्ज भनेर लेखिएको छ. So what does it say about enjoying? त्यो enjoy भन्ने वर्ड चाहिँ किन युज गरियो यहाँ? Because we can't be actually enjoying the change in practical. So what do you have to say about that? हामीले चाहिँ अब being a teacher also I can relate this. किनभने हामीले चाहिँ change management and organizational development OD भनेर एउटा सब्जेक्ट हुन्छ कि. अब why not like only change management in organization होइन? कतिवटा बुक्स त फेरि change management मात्र भनेर पनि हुन्छ, तर when it comes with subject course module, change management and OD भनेर हुन्छ. Until and unless you go with this change process, you overcome the resistance, organizational development is not possible भनेर चाहिँ यो सँगसँगै parallelly organizational development भित्र कहिलेकाहीँ त change सानो component हाले हुन्छ. So if you are not going to enjoy the process, if you are not going to be the catalyst again, then definitely एउटा त हामीले खोजेको चेन्ज ल्याउन सक्दैनौँ. एन्ड नेक्स्ट थिङ इज इफ यु रियली लाइक इन्जोय समथिङ लाइक डुइङ इट, यु विल पुट यर होल लाइक एफोर्ट इन्टु इट होइन. तपाईँले त्यही अनुसार एफोर्ट लाउनुहुन्छ. एन्ड देन हार्डसिप इज समथिङ विच विल पे यु ब्याक. द्याट्स वाइ गोइङ विथ द्याट प्रोसेस इन अ फ्लो, इन्जोइङ इट वुड मेक इट अलिकति भए पनि इजियर इन द्याट ड्यू कोर्स अफ टाइम. सो इन्जोइङ चेन्ज भनेको एकदमै हाँसेर तपाईँ त्यो चेन्ज सबै अडप्ट गर्न सक्नुहुन्छ नभने पनि during that course of time, while going through that change process, be that positive catalyst. किनभने catalyst पनि right catalyst भयो भने मात्र you will get the result. So be that positive catalyst भन्ने सेन्समा चाहिँ probably that's how it is depicted in the book.
ओके so far हामीले चाहिँ धेरै कुराहरू बुकमा भएको कुरा मेन टपिक्सहरूलाई हाइलाइट गरि पनि सक्यौँ बट बिफोर एन्डिङ what are your favorite takeaways from this book र why should our audience choose to read this book भन्ने कुरा चाहिँ please let our audience know. धेरै कुरा कन्भर्सेसनमा आइसकेको छ बट स्टिल टु मी being in the field where I teach to learn and learn to teach, I believe that learning is a continuous process. And the learning continuous process is again related with in-building the competencies and skills which individual has. So त्यसको लागि पनि त continuous process यदि learning हो भने change is also continuous and inevitable भन्ने एउटा acceptance पनि हो हैन. So मैले चाहिँ एकदम personal takeaway चाहिँ मेरो प्रोफेसनमा पनि लिएको. तर to our audience as well, unless you are going to leave your comfort zone and त्यो comfort zone बाट तपाईं बाहिर आउनु भएन भने चाहिँ further progressive development may not be possible at personal and professional life. अर्को चाहिँ sometimes we might have to यसको pitfalls भने के अब तपाईले चेन्ज एडप्ट गर्न सक्नु भएन प्रोबेबली तपाईँ ब्याकवर्ड नै गएर बस्नुपर्ने चान्सेस कहिलेकाहीँ त त्यसले नै फेलियर नै निम्ताको स्टोरिजहरू पनि छ होइन अनि इफ यु वी अल वान्ट टु क्रिएट अ बेटर भर्जन अफ आवर सेल्फ हामीले एकदमै जेनरल यो जेनरिक लाइन बोलिरहेको हुन्छ जहिले पनि तर हाउ टु डु द्याट भन्दाखेरि चाहिँ अलवेज लाइक च्यालेन्जिङ आवर सेल्फ टु डु समथिङ बेटर रिक्वायर सम सर्ट अफ लाइक चेन्जेस माइन्ड सेट होला स्किल्समा होला ह्याबिट्समा होला इफिसियन्सीमा होला होइन सो गो विथ द्याट चेन्ज प्रोसेस पनि हो एन्ड नेक्स्ट थिङ इज चेन्ज प्रोसेसमा जाँदाखेरि चाहिँ पर्सनल लेभलमा प्रोफेसनल लाइफमा चाहिँ देयर माइट बी क्यारेक्टर्स लाइक स्निफ हुनसक्छ स्करी हुनसक्छ अर्ली आइडेन्टिफाई गर्ने मान्छेहरू भनौँ न त्यस्तो क्यारेक्टर्स पनि छ तर अब जस्तो क्यारेक्टर जसले चाहिँ विथ ड्यू कोर्स अफ टाइम राइट कोर्समा चाहिँ ओके चेन्ज इज इनिभिटेबल आई हेभ टु गो विथ दिस भन्ने पनि छ हेमको स्टोरी त हामी आफैले बनाउने हो डु यु वान्ट टु बी हेम अथवा हेमको पनि त्योभन्दा बेटर स्टोरी पनि वी क्यान क्रिएट हेमले अझ त्योभन्दा पहिला बुझेन लेगाज नै भयो तर पछि गएर चाहिँ के थाहा भयो हेम चाहिँ अथवा अर्को स्निफ र स्करी भन्दा चिज स्टेसन जहाँसम्म पुगेको छ प्रोबेबली एन्डसम्म पुगे जस्तो लागेको छ त्यो स्टेसनभन्दा अगाडि गएर चाहिँ हेमलाई बेटर क्यारेक्टर्स पनि हामीले यसमा देखाउन सक्छौँ नि त त्यो इमेजिनेरी वर्ल्डमा त राइटरले हामीलाई छोडिदिनु भएको छ होइन सो हेमको क्यारेक्टर यहाँसम्म चाहिँ रिलक्टेन्स टु चेन्ज भए पनि इभन इफ यु आर हेम तपाईँ अब फर्दर हेम कस्तो हुने चाहिँ यु क्यान डिसाइड इफ यु थिङ्क म हेम हो भने म हो भने म बेटर भर्जन कसरी हुने स्निफ र स्करी जुन चाहिँ अघि कस्तो ब्युटिफुल क्वेसन सोध्नु भएको थियो नि किन माउस किन लिटल ह्युमन बिङ्स भनेर डिफाइन गरेको छ होइन सो के थाहा हामी चाहिँ ह्युमन नै ह्युमन्सको क्यारेक्टर राखेर पनि यसलाई रिडिफाइन गर्न सक्छौँ कि अनि हाम्रो सोसाइटी हाम्रो कन्टेक्स्ट अनुसार पनि यो चेन्जको प्रोसेसलाई कहाँ फिट गर्न सक्छु भनेर पनि एकचोटि हामीले रिभिजिट गर्न सक्छौँ यो बुकमा चाहिँ सो प्रोबेबली यो लामो कन्भर्सेसनमा चाहिँ हाम्रो अडियन्सले एटलिस्ट हु बाई चिजको एउटा ओभरभ्यू लिन सक्नु भएको छ होला तर त्यसमा आफू पनि कसरी क्याटलिस्ट बन्ने आफू कुन क्यारेक्टर हुने भन्ने कुरा चाहिँ वी हेभ टु थिङ्क अबाउट दिस So thank you so much and it was lovely conversation with you. You have explained this very book beautifully and in the simplest form possible. मलाई डर पनि लागेको थियो किनभने 1 घन्टा 2 घन्टाको रिड छ एन्ड इट इज अप टु अडियन्स कहिले काहीँ अलिकति लामो लाग्न सक्छ बट स्टिल पहिला चाहिँ गर्छु भनिहालेँ अब मेरो लागि जति इम्पोर्टेन्ट छ अरूको लागि त्यति नै इम्पोर्टेन्ट छ भन्ने नहुन सक्छ होइन बट देन अन्डरस्ट्यान्डिङ द्याट सबैजनाले हाम्रो लाइफमा चाहिँ पर्सनली प्रोफेसनली चेन्ज म्यानेजमेन्टको एउटा प्रोसेसबाट जाने अनि सधैँ जाने फेरि एकदम कन्सटेन्टली कन्टिन्युस प्रोसेस भएको भएर चाहिँ हामीले काहीँ रिलेट गर्न सक्छौँ होला भनेर द्याट वाज द रिजन आई चोज दिस बुक बट योर क्वेसन हेज हेल्प मी अ लट किनभने त्यसमा चाहिँ यु लाइक यु ट्रिगर्ड समथिङ एन्ड पोर्ट्रे पनि गर्नुभयो कतिवटा क्यारेक्टर्सहरू यु गेभ सम लाइक एक्जाम्पल्स त्यसमा पनि आई कुड लाइक कोरिलेट दि थिङ्स मैले सोच्दै नसोचेको 1-2 डाइमेन्सन्स पनि तपाईँले मेन्सन गरिदिनु भएको छ होइन सो प्रोबेबली आवर अडियन्स कुड लाइक लिङ्क एन्ड रिलेटेड क्वाइट इन्जोइङ आवर कन्भर्सेसन एन्ड यस मैले जुन पर्सपेक्टिभबाट चाहिँ यो बुकलाई बुझेको थिएँ मैले एउटा डिफ्रेन्ट पर्सपेक्टिभबाट पनि बुझ्न पाएँ द्याट्स द ब्युटी अफ कन्भर्सेसन बिट्विन टु रिडर्स एन्ड थ्याङ्क यू अगेन फर कमिङ एन्ड इट वाज वन्डरफुल talk. Thank you so much for having me here. Best wishes for your podcast. Thank you so much. So dear audience, I hope you enjoyed our conversation and so far by our discussion, you might be very interested to go and grab this tiny book which has a lot of deep knowledge. But I'm going to read a line for you which is going to make you even more excited to read this book. It's written that this book is written for all ages. This story takes less than an hour to read, but its unique insight can last for a lifetime.
So please do also let me know what is cheese for you in your life in our comment section below. This is me, Sadaska Sharma, signing off. See you again in the next episode. Thank you so much.